यहाँ सबैजनालाई विशेष आजको यो क्लास जुन चाहिँ हाम्रो पहिचान भन्ने क्लासमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। तपाईँलाई थाहा छ कि छैन, प्रत्येक चर्चको आफ्नै दर्शन हुन्छ, मिसन हुन्छ, होइन? भनेको चाहिँ संसारमा परमेश्वरले जति पनि चर्चेसहरू राखिदिनु भएको छ त्यो सबै चर्चेसहरूलाई परमेश्वरले एउटा न एउटा कामको लागिलाई चाहिँ बोलाउनु भएको छ, होइन? एउटा उद्देश्यभित्र बोलाउनु भएको छ। हामीलाई त्यो थाहा नहुनसक्छ, होइन? त्यो चर्चको विशेष दर्शन के होला, त्यो चर्चको विशेष मिसन के होला भने त्यो थाहा हुनु सक्ला। तर प्रत्येक चर्चेसहरूको आफ्नै उद्देश्यहरू परमेश्वरले राखिदिनु भएको हुन्छ। अनि हामी एज अ होम चर्चको फ्यामिली भएको कारणले गर्दाखेरि पनि हामीलाई पनि थाहा हुनुपर्छ कि हामी होम चर्चले के कुरोलाई विश्वास गर्छौँ, होइन? अनि अर्को कुरो, हाम्रो विशेष उद्देश्य के हो एज अ चर्च, हाम्रो उद्देश्य के हो अनि हाम्रो दर्शन चाहिँ के हो। यो विशेष तिनवटा कुरोहरू बिचबाट हामी जानेछौँ अनि त्यसलाई हामी मजाले एक्सप्लोर गर्नेछौँ, ल? त्यो भन्दै गर्दै गर्दाखेरि विशेष आज हाम्रो यो विश्वासको सार भन्छ नि, हामीले के कुरोलाई चाहिँ विश्वास गर्छौँ भन्ने कुरोहरूलाई हो, त्यो कुरोलाई पनि हामी अलिक इनडेप्थ रूपमा हामी हेर्न लागिरहेको छौँ। किनभने हामीले के कुरोलाई विश्वास गर्छ भने थाहा भएन भने हामी सबै कुरोलाई विश्वास गरिपठाउँछौँ, होइन? प्रब्लम चाहिँ हामी सबै कुरोलाई विश्वास गर्ने प्रब्लम नभएर, तर एउटा मेन हुन्छ नि, म यो कुरोमा चाहिँ विश्वास गर्छु भन्ने थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामी सबै कुरोलाई विश्वास गरिपठाउँछौँ। जस्तै तपाईँलाई कुनै पनि अन्जान मान्छेले आएर यीशु ख्रीष्टको विषयमा बतान, हु इज जिजस क्राइस्ट भन्यो भने तपाईँको पहिलो उत्तर के हुन्छ? जवाफ नदिनुहोस्, तर जस हुन्छ नि कसैले आएर सोध्यो अरे तपाईँलाई हु इज जिजस क्राइस्ट, यीशु ख्रीष्ट को भन्यो भने तपाईँको पहिलो उत्तर के हुन्छ? अनि एडब्ल्यु टोजर भन्ने एकजना महान विशेष थियोलोजियन हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने तपाईँको ख्रिस्ट यसुप्रति हेर्ने दृष्टिकोण जस्तो छ नि तपाईँ त्यस्तै हेरे। यदि हाम्रो परमेश्वरलाई हेर्ने दृष्टिकोण अर्थात् परमेश्वरको विषयमा हाम्रो बुझाइ सही छ भने हामी पनि त्यही सही मान्छे हुन्छौँ। तर परमेश्वरप्रतिको बुझाइ, अर्को शब्दमा ख्रिस्ट यसुप्रतिको बुझाइ हाम्रो गलत छ भने हाम्रो जिउने तरिका पनि गलतै हुन्छ अनुसारै। अर्को शब्दमा चाहिँ हामीले के कुरोलाई विश्वास गर्छौँ भन्ने कुरो हामीलाई थाहा छैन भने हाम्रो विश्वास अनुसार हाम्रो बोलिने भाषा पनि त्यस्तै हुन्छ अनि हाम्रो जिउने आधार पनि त्यस्तै भइरहेको हुन्छ। अनि आज चर्च हामीले ख्रिस्ट यीशुको विषयमा के विश्वास गर्छौँ भन्ने कुरोहरू हामीलाई थाहा हुनुपर्छ, होइन? किन यो हामीलाई एकदम धेरै महत्त्वपूर्ण छ भनेदेखिलाई चाहिँ, किनभने विश्वास भनेको चाहिँ तपाईँको आत्मिक घरको विशेष जग हो। सुन्नुहोस् है, विश्वास, हामी परमेश्वरप्रतिको विश्वास भनेको चाहिँ तपाईँको आत्मिक घरको जग हो। अनि जस्तो तपाईँ र मैले जग बनाउँछौँ हामी त्यस्तै खालको हाम्रो हुन्छ नि माथिल्लो लेभल तल्लो लेभल हामी त्यो खालको जग मतलब स्टेपहरू हाल्छौँ, होइन? परमेश्वरप्रतिको हाम्रो विश्वास सही र मजबुत छ भनेदेखिलाई अनि त्यो जगमा हामी त्यही तरिकाले हाम्रो आत्मिक घर हामी निर्माण गर्न सकिरहेको हुन्छौँ। अर्को शब्दमा अलिक ठुलो वर्ड हुन जान्छ, होइन? तर परमेश्वरप्रतिको एज हामी होम चर्चभित्र आइसके पछाडि होम चर्चको विशेष सिद्धान्त के हो त, होइन? अब दर्शन र उद्देश्यलाई मिसनलाई अलिकति साइड लगाउँदा एकैछिन हामी त्यसमा पनि छुन्छौँ, होइन? तर एज अ चर्च हामीले बुझ्नुपर्ने हामी कुन सिद्धान्तको, अब हामीले संसारमा हेर्ने भनेदेखिलाई कति धेरै सिद्धान्तहरू छ, होइन? जस्तै हामीले सुन्नुमा आएको कोही पेन्टिकोस्टल सिद्धान्त भएको हुन्छ डिनोमिनेसन, होइन? अब कोही क्यारिजमेटिक पेन्टिकोस्टल हुन्छ, कोही ट्रेडिसनल पेन्टिकोस्टल भन्छ, होइन? कोही ब्याप्टिस्ट भन्छ, कोही प्रेस्बिटेरियन भन्छ, कोही मेथोडिस्ट भन्छ, कोही एग्लिसियन समथिङ के भन्छ। कति धेरै सिद्धान्तहरू छ संसारमा, होइन? तर एज हामी चर्च कुन सिद्धान्तभित्रमा हामी पढ्छौँ, हामीले यो सिद्धान्तको कुरा गरे पनि नगरे पनि तर हाम्रो विश्वास गर्ने ढाँचा यदि हामीले सही तरिकाले हेऱ्यौँ भनेदेखिलाई हामी एउटा न एउटा वर्गभित्र हामी पर्छौँ, होइन? अनि त्यति मात्र नभएर पवित्र आत्माको विषयमा पनि हामी के विश्वास गर्छौँ भन्ने कुरोलाई पनि हामी हेर्नेछौँ, होइन? यीशु को हुनुहुन्छ, मानिसको विषयमा पनि हामी अलिकति हेर्नेछौँ, होइन? अब हाम्रो विशेष नेपालीहरूमा एउटा भनाइ छ नि, त्यो चर्चले पवित्र आत्मा मान्दैन अरे,
अर्थात् यो चर्चले पवित्र आत्मा मान्छ अरे, पवित्र आत्माको दान वरदानको विषयमा त्यो चर्चले स्वीकार गर्दैन अरे भनेको चाहिँ यो हाम्रो सबै हुन्छ नि विश्वास गर्ने एउटा विशेष विश्वासको सारहरू हो। अनि यहाँबाट मैले तपाईँलाई ओपनली भन्ने भनेदेखिलाई चाहिँ हामी ब्याप्टिस्ट पनि होइन, हालेलुया, अब उनीहरू गलत पनि भनेको होइन फेरि सुन्नुहोस् त, किनभने उनीहरूको त्यो जुन त्यो विश्वास गर्ने त्यो मेन फाउन्डेसन हुन्छ नि होइन, भनेको चाहिँ थियोलोजिकल भाषामा के चलाउँछ भनेदेखिलाई अलिक ठुल्ठुलो यो हुन्छ नि कलेज पढ्ने मान्छेहरूले थियोलोजिकल गर्ने मान्छेहरूले के चलाउँछ भनेदेखिलाई चाहिँ ब्याप्टिस्ट प्रेसबिटेरियन अनि मेथोडिस्ट भयो अनि क्यारिस्मेटिक क्रिस्चियन भयो होइन पेन्टिकोस्टल भयो क्रिस्चियन मिसनरी एलायन्सहरू भयो होइन यिनीहरूको प्रायको एउटा मेन त्यो हुन्छ नि विश्वास गर्ने जग चाहिँ हामी सबैको एउटै छ, तर त्यो हुन्छ नि मतलब मेन त्यो डक्ट्रिन चाहिँ एउटै हो भन्नुको मतलब चाहिँ हामी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई नै हामी मान्छौँ होइन, पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई ट्रिनिटी गड भन्छ नि हामी त्रिएक परमेश्वरलाई मान्छौँ, तर रह्यो आएर अलिकति सानसानो जुन त्यो सिद्धान्तको नभएर हाम्रो विश्वास गर्ने ढाँचाहरू हुन्छ नि, अब जस्तै ब्याप्टिस्टहरूले तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ छोरी मान्छेलाई प्रचार गर्नु दिँदैन होइन, छोरी मान्छेहरूलाई हुन्छ नि मण्डलीमा पुलपिटमा आएर बोल्नु दिइँदैन, अनि त्यो चाहिँ सानसानो उनीहरूको विश्वास गर्ने ढाँचाहरू भयो, किनभने उनीहरूको लागि विश्वास गर्ने तरिका पनि त्यही छ हुन्छ नि, के अरे पावलको किताबमा भनेअनुसार छोरी मान्छे बेटर सभामा चुपै लागेको बेस हुन्छ भन्ने उनीहरूको त्यो विश्वासहरू पनि छ होइन, तर अब उनीहरूले गर्ने विश्वास र हामीले गर्ने विश्वास अलिकति डिफ्रेन्ट भयो भन्दैमा उनीहरू चाहिँ गलत भनेको होइन फेरि होइन, तर यो हाम्रो मेन जरा चाहिँ एउटै हो फेरि, तर हाम्रो विश्वास गर्ने कतिवटा कुरोहरू चाहिँ डिफ्रेन्ट मात्रै भएको होइन, अब जस्तो आफै विचार गर्नुहोस् न तपाईँको नानीहरूमा होइन, एउटा नानी डिफ्रेन्ट हुन्छ अर्को नानी डिफ्रेन्ट हुन्छ होइन, एउटा नानी डिफ्रेन्ट खालको स्वाद हुन्छ अर्को नानीको डिफ्रेन्ट खालको स्वाद हुन्छ, तर त्यसको मतलब फेरि बाबामा डिफ्रेन्ट भन्नु मिलेन नि हामीले होइन, बाबामा त एउटै हो तर नानीहरूको त्यो हुन्छ नि कतिवटा गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ जान्छ भन्ने मतलब हामी एउटै परमेश्वरलाई विश्वास गर्छौँ गर्ने कतिवटा कुरोहरू चाहिँ डिफ्रेन्ट हुन लागिरहेको हुन्छ गइरहेको हुन्छ होइन, अनि त्यो सैद्धान्तिक कुरोहरूलाई छुँदै गर्दै गर्दाखेरि पनि हामीले एउटा कुरालाई चाहिँ आज भुल्नु हुँदैन, हामी यीशु ख्रिस्टको विषयमा मानिसको विषयमा स्वर्गको विषयमा नरकको विषयमा हामी के कुरोलाई विश्वास गर्छौँ भन्ने कुरोहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। फेरि पनि तपाईँलाई नरकको विषयमा भन्न भन्यो भने तपाईँको पहिलो जवाफ के हुन्छ, स्वर्गको विषयमा भन्न भन्यो भने तपाईँको पहिलो जवाफ के हुन्छ, अनि हामी चाहिँ स्वर्ग र नरकको विषयमा हुन्छ नि मानिसले जे कुरालाई स्वीकार गरेको छ भन्दा पनि परमेश्वरको वचनले हामीलाई के चाहिँ बताएको छ हो त्यो कुरोलाई चाहिँ हामी स्वीकार गर्छौँ नि होइन, अब जस्तै परमेश्वरको वचन बाइबललाई तपाईँले कसरी हेर्नुहुन्छ त्यो चाहिँ तपाईँको विश्वास गर्ने विशेष ढाँचा हो, तपाईँले बाइबललाई जसरी विश्वास गर्नुहुन्छ तपाईँले त्यही तरिकाले हुन्छ नि तपाईँको बानी बेहोरामा पनि उतार्न थाल्नुहुन्छ, जस्तै बाइबललाई अरू हुन्छ नि स्वस्थानीको किताब जस्तो तरिकाले हामी हेर्नु थाल्यो भनेदेखिलाई हाम्रो जीवन पनि त्यस्तै भइरहेको हुन्छ, अनि बाइबल चाहिँ किन अरू किताबहरूभन्दा भिन्नै छ भन्ने कुरोलाई पनि हामीले थाहा गरिराख्नु पर्ने हुन्छ। ल आजको विशेष सुरुवातको क्लासमा हामी एक दुईवटा कुरो हेर्नेछौँ, चर्चको विषयमा भयो होइन, हामी मिसन स्ट्राटेजीहरू पनि अलिकति एकछिनबाट हेर्न नै छौँ, तर विशेष अहिले हामीले हेर्न लागेको कुरोहरू चाहिँ के हो भनेदेखिलाई चाहिँ एक दुईवटा कुरोहरू हेरौँ। नम्बर वानमा यो चाहिँ हाम्रो विश्वासको सार है त, ल तपाईँलाई लेख्नु मन लागेको छ भने ठिकै छ हो, अनि तर तपाईँलाई सुन्नु मन लागेको छ भने पनि त्यो नि सही नै छ है त, ल स्टेटमेन्ट अफ फेथ भन्छ तर नेपालीमा चाहिँ विश्वासको सार। अब विश्वास धेरैवटा कुरोहरूमा छ होइन, तर विशेष हामीले बुझ्नै पर्ने कुरोहरूमा चाहिँ नम्बर वानमा गड परमेश्वरको विषयमा एज हामी होम चर्च के कुरोलाई विश्वास गर्छौँ, फेरि गड भने किनभने परमेश्वर त जसले पनि प्रयोग गर्छ शब्द हो कि होइन, हिन्दूहरूले पनि लव परमेश्वर त भन्छ नि, बुद्धिस्टहरूले पनि अन्तिममा त्यही परमेश्वर नै भन्छ होइन, मुस्लिमहरूले पनि परमेश्वर नै भन्छ जसले चाहिँ अल्लाह भन्छ होइन, परमेश्वर त परमेश्वर नै सबैले मान्छेले परमेश्वर नै भने तापनि तर हामी एज ए इसाईहरूले चाहिँ एज हामी होम चर्च परिवारले चाहिँ परमेश्वर भनेको को हो त वास्तवमा होइन, उहाँ को हुनुहुन्छ भन्ने कुरोलाई हामी थाहा पाउनु पर्ने हुन्छ, किनभने तपाईँलाई थाहा छ नि बाइबलमा के भन्छ नि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन भनेर भन्नुभएको छ नि, तर मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछन् भनेर लेखेको छ,
यो प्रभु प्रभु भन्ने संसारमा धेरै छ हो कि भन्नुहोस् त, तपाईँको हिन्दूले पनि प्रभु नै भन्छ होइन, बुद्धिस्टले पनि प्रभु नै भन्छ, मुस्लिमले पनि प्रभु नै भन्छ, तर कुन प्रभुलाई प्रभु भनेर मात्रै हामी स्वर्ग जान सकिन्छ भन्ने कुरोहरूको विषयमा हामी अलिकति हेरौँ है त। ल, परमेश्वरको विषयमा हामी के विश्वास गर्छौँ भनेदेखिलाई चाहिँ देयर इज अन्ली वान गड, परमेश्वर एउटै मात्रै हुनुहुन्छ। यो कुरो तपाईँले व्यवस्था 6:4 पाउनुहुन्छ, म तपाईँलाई बाइबल भर्समा त लेखिदिनेछु। त्यहाँनिर के लेखेको छ भनेदेखिलाई परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरोलाई छ। परमेश्वरको विषयमा हामी के विश्वास गर्छौँ, परमेश्वर को हुनुहुन्छ, एउटै हुनुहुन्छ। अब यो भन्दै गर्दै गर्दाखेरि तपाईँको हिन्दू साथीले आएर भन्छ त्यसो हाम्रो चाहिँ को हो त, तपाईँ के भन्नुहुन्छ यसमा, हाम्रो चाहिँ को हो त त्यसो भए, तेरो यीशु मात्रै यीशु परमेश्वर, हाम्रो राम भगवान्, हाम्रो सीता हनुमान चाहिँ को हो त भने तपाईँ के भन्नुहुन्छ? मन नदुखाउनुको लागि त्यो पनि परमेश्वर नै होला तपाईँ भन्नुहुन्छ? भन्नु मिलेन होइन। अब किनभने यो कुरोमा हामी यदि हामी सही तरिकाले अडेको छ भनेदेखिलाई हाम्रो विश्वासको यो जग हो, अनि हामीले जस्तो विश्वासको जग बनाउँछौँ हामी त्यही जगमाथि हाम्रो आत्माको घर पनि हामी निर्माण गरिरहेको हुन्छौँ। अब जस्तै अरू मान्छेले के भन्छ, अ सबै भगवान् एउटै हो, मिलेर माथि पुग्ने त हो भनेर भन्छ, तपाईँ के भन्नुहुन्छ गडको विषयमा? तर हामी बिब्लिकली जान्यो भनेदेखिलाई चाहिँ हामीले थाहा पाउनु पर्ने कुरो चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ परमेश्वरको कतिवटा हुनुहुन्छ, एउटै मात्रै परमेश्वर हुनुहुन्छ। त्यति मात्र नभएर चाहिँ जो चाहिँ सबै कुरोको सृष्टिकर्ता हुनुहुन्छ परमेश्वर भन्ने बित्तिकै, परमेश्वर भन्ने बित्तिकै तिनवटा कुरा आउनुपर्छ होइन। उहाँ सबै कुरो गर्न सक्नुहुन्छ, अलमाइटी हुनुहुन्छ होइन, अनि ओम्निपोटेन्ट भनेको अब सबै कुरो जान्नुहुने हुनुहुन्छ, अनि ओम्निसियन्ट भनेको उहाँ एक समयदेखि सबै समयमा उहाँ रहन सक्नुहुन्छ। अलिकति तपाईँलाई बोरिङ जस्तो लाग्न थाल्छ, तर यो चाहिँ हाम्रो विशेष हुन्छ नि, के भन्नु के अरे, यो चामलको भात हो, हामीलाई सबै कुरो खाए पनि अन्तिममा घरमा र चामलको भातै खानुपर्छ नि होइन। यो है विशेष कुरो, मिठो त चटपटै लाग्छ नि हामीलाई होइन, गुलियो लाग्छ नि, तर यो चाहिँ हाम्रो विशेष के हो त, अन्तिममा घरमा गएर हामीले खानुपर्ने चाहिँ चामलको भात नै हो। हामीले सङ्गतिमा आएर विभिन्न कुरो सिके तापनि तर यो चाहिँ हाम्रो विशेष के हो त, चामलको भात नै हो। यसले भन्नुभयो भने मानिस रोटाले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले ऊ जिउनेछ भनेर भन्यो नि। परमेश्वरको विषय म छिटो जान्छु ल, परमेश्वरको विषयमा हामी के विश्वास गर्छौँ भनेदेखिलाई चाहिँ परमेश्वर एउटै मात्रै हुनुहुन्छ होइन। अब जस्तै अरू मानिसहरूको गड चाहिँ को हो भन्ने बित्तिकै तपाईँहरू मेरो सिधा जवाब हुनुहुन्छ, आएर न उनीहरू को हो, तर म चाहिँ यो विश्वास गर्छु परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। त्यसो भए कुन धर्मले मान्ने परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भन्ने बित्तिकै तपाईँको जवाब के हुनुपर्छ, मलाई धर्मस्थलमा थाहा छैन तर म बाइबलको परमेश्वरलाई विश्वास गर्छु, हालेलुया। किनभने उनीहरूको नै आफ्नो ग्रन्थहरू हुनसक्छ होइन, म त्यो परमेश्वरमाथि विश्वास गर्छु जो चाहिँ संसारको अनि सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ, जो सबै कुरोबाट चाहिँ सिद्ध हुनुहुन्छ, अनि जो चाहिँ अनन्तदेखि अनन्तसम्म रहनुहुन्छ, अनि त्यो परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। आमेन भन्नुभएको होस्। कतिवटा परमेश्वर अरे, होइन एउटै परमेश्वर परमेश्वर तिनवटा होइन, परमेश्वर के एउटै परमेश्वर हुनुहुन्छ। तर त्यो एउटै परमेश्वरलाई हामीले बिब्लिकली हेर्ने भनेदेखिलाई चाहिँ तिनजना व्यक्तित्वमा हामी भेट्न सक्छौँ होइन, जस्तै पिता परमेश्वर, पुत्र परमेश्वर, अनि के पवित्र आत्मा परमेश्वर। अब यो गड भन्ने बित्तिकै तपाईँले ट्रिनिटी भन्ने शब्द पनि तपाईँलाई थाहा पाइहाल्नु पर्ने हुन्छ। परमेश्वर एउटै हुनुहुन्छ, तर त्यो परमेश्वर चाहिँ हामी कतिजना व्यक्तित्वमा पाउन सक्छौँ, तिनजना व्यक्तित्वमा पाउन सक्छौँ होइन, जो चाहिँ पिता परमेश्वर अनि अर्को पुत्र परमेश्वर भनेको प्रभु यीशु ख्रीष्ट अनि पवित्र आत्मा होइन। यो त्रिएकको विषयमा हामीले हाम्रो युट्युबमा हुन्छ नि के अरे द डक्ट्रिन अफ ट्रिनिटी, त्रिएक परमेश्वरको विषयमा युट्युबमा वचन छ, तपाईँले हेर्नुभयो भनेदेखिलाई मजाले बुझ्नुहुन्छ। अब पिता पनि परमेश्वर नै हो, पुत्र पनि परमेश्वर नै हो, पवित्र आत्मा पनि परमेश्वर, कतिवटा परमेश्वर भयो, कति भन्नुहोस् त कतिवटा परमेश्वर भयो? परमेश्वर एउटै हुनुहुन्छ, अलिकति बुझ्नु चाहिँ यसरी बुझ्नु भएको छ, तिनैजना परमेश्वर हुनुहुन्छ होइन, तर एउटै परमेश्वर हुनुहुन्छ। अब यो चाहिँ के हो भनेदेखिलाई चाहिँ पिता पुत्र र पवित्र आत्मा यो चाहिँ उहाँहरूको हुन्छ नि के अरे एक्जिस्टेन्ट, अर्को शब्दमा उहाँहरूको व्यक्तित्व होइन। अब एउटा कुरो तपाईँलाई बुझ्नुको लागि, अब सुन्नुहोस् है, 1+1+1 त 3 भयो नि होइन, कसरी 1+1+1=3 हुन्छ,
हुँदैन नि. तर यसको मतलब हेर्नुहोस् है, वान प्लस वान त कति हुनुपर्ने? थ्री हुनुपर्ने होइन. तर कसरी चाहिँ तिन चार छ, वान प्लस वान प्लस वान कसरी हुन आयो? यसरी बुझ्नुभएको होस्, वान प्लस वान प्लस वान इक्वल्स कति हुन्छ? थ्री हुन्छ. तर वान टाइम्स वान पनि त कति हुन्छ? वान भयो नि होइन. यो चाहिँ मल्टिप्लाई गर्नुभयो, वान टाइम्स वान टाइम्स वान कति भयो त? वानै भयो नि होइन. यो चाहिँ गड हेड हो भनेको चाहिँ परमेश्वर हुनुहुन्छ. तर यो तिन चाहिँ के हो त? उहाँको व्यक्तित्व पर्सनालिटी हुन्छ नि. कसैले कसरी तेरो परमेश्वर तिनवटा परमेश्वर चाहिँ एउटै हुन आयो भनेर भन्छ भनेदेखिलाई चाहिँ परमेश्वर कतिजना हुनुहुन्छ? परमेश्वर एउटै हुनुहुन्छ. तर उहाँहरू कतिजना व्यक्तित्वमा हुनुहुन्छ? तिनजना व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ. आमेन भन्नुभएको छ. सी, परमेश्वर हामी एउटै परमेश्वरलाई विश्वास गर्छौँ, जो परमेश्वर चाहिँ संसारको ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, अनि जो चाहिँ सबै कुरो जान्नुहुन्छ, सक्नुहुन्छ, अनि त्यो परमेश्वर चाहिँ हामी ट्रेक परमेश्वरलाई मानिलिन्छौँ. सबैले आमेन भन्नुभएको छ. यसको विषयमा अलिकति बुझ्नु भयो नि होइन. अब कसैले तपाईँलाई हुन्छ नि के अरे ल त्यसो भए अरू अरू राम भगवान् अब के अरे बुद्ध अब के तिनीहरू उनीहरू चाहिँ को हाम्रो भन्यो भनेदेखिलाई चाहिँ तपाईँको जब के हुनु पर्यो? मलाई थाहा भएन उनीहरू को हो, तर म चाहिँ हाम्रो परमेश्वर जो चाहिँ बाइबलको परमेश्वर छ उहाँलाई हामी विश्वास गर्छौँ भन्ने कुरो हो हामी थाहा पाउनु पर्ने हुन्छ. ल, पिता परमेश्वरको विषयमा हामीलाई थाहा भइहाल्यो होइन. अब ख्रिस्ट यीशुको विषयमा हामी हेरौँ. जिजस क्राइस्ट टुमा, हु इज जिजस क्राइस्ट? ख्रिस्ट यीशु को हुनुहुन्छ त तपाईँको उयसमा? सुन्नुहोस् है, मैले तपाईँलाई भने नि यीशुलाई तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँ त्यसरी नै जिउनुहुन्छ. अनि यीशुप्रति हाम्रो हेर्ने दृष्टिकोण गलत छ भने हाम्रो जिउने दृष्टिकोण पनि कस्तो हुन्छ? गलत नै हुन्छ. पैसालाई तपाईँले जसरी हेर्नुहुन्छ तपाईँले पैसालाई त्यसरी नै प्रयोग गर्नुहुन्छ. यदि पैसाले तपाईँलाई हुन्छ नि के अरे पैसा चाहिँ अब तपाईँको शरीरलाई मोज दिने खालको कुरालाई हेर्नुभयो भनेदेखिलाई त्यो मान्छेले जस्तै आफै विचार गर्नुभएको होस् त, जडियाले पैसालाई कसरी देख्छ? रक्सीमा गन्छ नि उसले होइन पैसालाई. तर एउटा बिजनेसम्यानले पैसालाई कसरी देख्छ? इन्भेस्टमेन्ट देख्छ नि होइन, भनेदेखि लगानी गर्नुपर्ने देख्छ नि. प्रभु यीशु ख्रीष्टलाई हामीले कसरी हेर्छौँ नि, हामी प्रभु यीशु ख्रीष्टको कुराहरू हामी त्यसरी नै प्रयोग गरेको हुन्छ. प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ त तपाईँको दिमागमा छट्टा आउने बित्तिकै हामीसँग एउटा क्लियर स्टेटमेन्ट हुनुपर्छ कि त्यो चाहिँ के भनेदेखिलाई चाहिँ ख्रीष्ट यीशु चाहिँ सत्य परमेश्वर हुनुहुन्छ. सबैले आमेन भन्नुभएको होस्. उहाँ परमेश्वर मात्र होइन तर उहाँको पनि हुनुहुन्छ, मानिस पनि हुनुहुन्छ. सुन्नुहोस् है, ख्रीष्ट यीशु चाहिँ सत्य परमेश्वर हुनुहुन्छ र उहाँ मानिस पनि हुनुहुन्छ. यो कुरो तपाईँले फिलिपीको किताब 2:6-9-10-11 तपाईँले मजाले पाउनुहुन्छ. परमेश्वरकै बराबरी भए तापनि तर पनि त्यो पक्रिराख्ने कुरो उहाँले ठान्नु भएन. आफूलाई हुन्छ नि होचाइकन अर्थात् कमराको रूप धारण गरिकन उहाँ जन्मिनु भयो भन्ने कुरोलाई थाहा छ नि. फिलिपी 2:6-11 अनि ख्रीष्ट यीशु चाहिँ परमेश्वरबाट मानिसको लागिलाई उहाँ पठाइनु भएको थियो होइन, मानिसको पापहरू मेटाउनुको लागलाई उहाँ पठाइनु भएको थियो, जो चाहिँ कन्याकुमारीबाट गर्भवती हुनुभएको थियो. कुनै पनि नानी जन्मिनुको लागलाई कन्याकुमारीबाट नानी जन्मिँदैन. 2:6-11 फिलिपी. ख्रीष्ट यीशु को हुनुहुँदो रहेछ त? उहाँ 100% मानिस हुनुहुन्छ. उहाँ 100% को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ. 50% गड, 50% मानिस होइन यीशु ख्रीष्ट. तर उहाँ के त 100% मानिस पनि हुनुहुन्छ, उहाँ 100% को पनि हुनुहुन्छ त? परमेश्वर पनि हुनुहुन्छ. यीशु ख्रीष्टको विषयमा यता मलाई हेरिदिनु भएको छ त, पुरानो नियममा कुनै पनि मानिसको पाप क्षमा हुनुको लागिलाई नि दुईवटा कुरो चाहिन्थ्यो. त्यो चाहिँ के भनेदेखिलाई चाहिँ नम्बर वानमा चाहिँ मानिसलाई परमेश्वर कहाँ रिप्रेजेन्ट गराउने चाहिँ नम्बर वानमा पुजारी चाहिन्थ्यो. पुजारीले के गर्थ्यो? मानिसलाई चाहिँ परमेश्वरतिर रिप्रेजेन्ट गरिदिन्थ्यो. कुनै पनि मानिसको पाप क्षमा हुनुको लागि पुरानो नियम अनुसार पुजारी चाहिन्थ्यो अनि
पुजारीले मानिसलाई रिप्रेजेन्ट त गर्थ्यो नि, तर त्यो मानिसको लागिलाई हुन्छ नि, ल है मानिस मर्नुपर्ने ठाउँमा मेरो लागिलाई को मरिदिन्छ भन्नेको लागिलाई भेडा चाहिन्थ्यो पुरानो नियममा चाहिँ। सुन्नुहोस् है, नम्बर वान के चाहिन्थ्यो अरे, पुजारी चाहिन्थ्यो। अब जस्तै मेरो पाप क्षमा हुनुको लागिलाई म कोसँग जानु पर्थ्यो, पुजारी कहाँ जानु पर्थ्यो, अनि म मर्नु ठाउँ पर्ने ठाउँमा चाहिँ भेडा मरिदिन्थ्यो अनि म शुद्ध हुन्थेँ। तर हेर्नुहोस् ल, ख्रिस्ट यसो मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ आफै पनि पुजारी हुनुहुन्छ अनि जो चाहिँ आफै पनि मारिन लागेको भेडा हुनुहुन्छ। हिब्रू किताब तपाईँले पाउनुहुन्छ यो कुरोलाई, जो आफै पुजारी पनि हुनुहुन्छ अनि जो फेरि आफै पनि को पनि हुनुहुन्छ त, भेडा पनि हुनुहुन्छ। उहाँ आफैले हाम्रो लागिलाई हुन्छ नि परमेश्वर कहाँ रिप्रेजेन्ट गराइदिनु भयो अनि उहाँ आफै मारिनु लागेको, हामी यीशु ख्रीष्टको विषयमा भन्छ नि महिमा मारिएको थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई भन्छौँ नि, त्यो कसको विषयमा लेखिएको हो त, यीशु ख्रीष्टको विषयमा लेखिएको हो। यीशु ख्रीष्ट मात्र यस्तो खालको व्यक्ति हुनुहुन्छ जो आफै हाम्रो पक्षमा उहाँ बोलिदिनुहुन्छ अनि जो आफै हामी मर्नुपर्ने ठाउँमा आफै मरिन लागु भएको भेडा पनि हुनुहुन्थ्यो। उहाँ मात्रै यस्तो खालको व्यक्ति हुनुहुन्छ अनि ख्रीष्ट यीशु त्यति मात्र नभएर ख्रीष्ट यीशु चाहिँ 100% उहाँ गड हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो अनि फेरि 100% उहाँ को हुनुहुन्थ्यो त, ह्युमेन पनि हुनुहुन्थ्यो, मानिस पनि हुनुहुन्थ्यो। कसरी 100% गड उहाँ हुनुहुन्छ भन्ने कुरोलाई तपाईँलाई कसैले सोध्यो भने तपाईँको जवाब के हुन्छ? ल बुझाउनु त मलाई, ख्रिस्टतिर तेरो यीशु ख्रिस्ट कसरी चाहिँ 100% गड भयो होला, फेरि कसरी 100% ह्युमेन भयो होला भनेर तपाईँलाई सोध्यो भनेदेखिलाई तपाईँले मेरो जवाफ चाहिँ फेरि त्यतिखेर फट्टा आइहाल्नु पर्ने हुन्छ। अनि भनेदेखिलाई पेलिफिकेसन हान्नु भएन हामीले, होइन हामीले पेल्नु थाल्यो भनेदेखिलाई हामीले बाइबललाई गलत साबित हामी गरी पठाउँछौँ। ख्रिस्ट यीशु किन 100% गड हुनुहुन्छ भनेदेखिलाई चाहिँ नम्बर वानमा ख्रिस्ट यीशु मात्रै यस्तो खालको व्यक्ति हो जो चाहिँ जन्मनुभन्दा अगाडि सयौँ साल अगाडि मानिसहरूले यीशु ख्रिस्टको विषयमा अगमबाडी बोल्नु भएको थियो। सुन्नुहोस् है, अब नम्बर वान त्यो भयो, तर त्यति मात्र नभएर ख्रिस्ट यीशु किन 100% गड हो भनेदेखिलाई उहाँले गर्नुभएको कतिवटा कामहरू छ नि, मत्ती मर्कुस लुका योहन्नामा होइन, कुन मान्छेले चाहिँ पानीलाई चाहिँ दाखमत बनाएको छ यीशुले गर्नुभयो होइन, अन्धको आँखा दिनुभयो, त्यो साधारण मान्छेले गर्नु सक्ने काम हो होइन नि, होइन लङ्गडा लङ्गाले हिँडाउनु भयो, सबै मान्छे भोगाएको छ, हातमा छ 5 रोटी र 2 माछा, 5,000 टन्न भुँडी बुढा चाहिँ उहाँले खुवाउनु भयो, कुन मान्छेले सक्छ, त्यो साधारण मान्छे होइन है, सक्छ भने कसले सक्छ त, परमेश्वरले मात्र सक्छ नि त्यस्तो काम होइन। पानीमाथि अहिलेसम्म को हिँडेको छ, म हिँडेको छु त्यही पनि आइसमाथि नभन्नुहोस् फेरि, पानी त पानी नै आइस भए पनि होइन, तर यीशु ख्रीष्ट पानीमाथि पनि उहाँ हिँड्नुभयो होइन, आधी बेरहरूलाई रोकिजा भन्ने बित्तिकै रोकिनु पुग्यो उहाँ होइन, अरूलाई मतलब आधी बेरलाई उहाँले रोक्नुभयो। नम्बर टूमा यीशु ख्रीष्टले गर्नुभएको शक्तिशाली कामले के देखाउँछ, उहाँको हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ, उहाँले गर्नुभएको शक्तिशाली कामले के देखाउँछ त उहाँको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ होइन। विशेष दुईवटा कुरो, उहाँ ऐतिहासिक मानिस मात्र नभएर तर उहाँ चाहिँ प्रोफेटिक मानिस पनि हुनुहुन्छ अनि उहाँले बोल्नुभएको वचन भनेको चाहिँ उहाँले कतिवटा भविष्यवाणी गर्नुभएको छ जुन संसारमा हुन आइरहेको छ, अनि उहाँले बोल्नुभएको वचनले पनि के देखाउँछ त उहाँको हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ। अनि 100% मानिस कसरी भयो, तपाईँलाई हामी जस्तै गरेर उहाँ जन्मिनुभयो, तर तपाईँलाई हाम्रो जन्म चाहिँ आमा र बाबाको शारीरिक सम्बन्धबाट हुन्छ भनेदेखिलाई चाहिँ, तर ख्रीष्ट यीशुको जन्म चाहिँ त्योद्वारा भएको होइन, वचन देहधारी हुन आएको छ नि होइन, वचन जब परमेश्वरले हुन्छ नि मरियमलाई बोल्नुभयो, मरियम तिमी गर्भवती हुनेछौ, त्यो शक्तिशाली वचन नै मरियमको कोखमा ख्रीष्ट यीशु भएर आउनुभयो। वचन देहधारी हुन्छ तपाईँलाई थाहा छ कि छैन, भनेको चाहिँ वचनले काम गर्छ भनेको होइन। रिसेन्टली एउटा घटना, अमेरिकाको एउटा डक्टरले होइन लगभग 543 चाहिँ तिमीसँग क्यान्सर छ भनेर भनेको रहेछ, रिसेन्टली न्युज है यो होइन, 543 पेसेन्टलाई चाहिँ उसँग चाहिँ क्यान्सर छ भनेर भनेको रहेछ, अनि पछि पत्ता लाग्यो त्यो 543 एउटामै क्यान्सर थिएन अरे, सबै ढाँटेको रहेछ उसले, अनि उसलाई अहिले जन्मजोग जेल हालेको छ,
अनि उसले भनेको छ लोभको कारण लगभग $17 मिलियन चाहिँ उसले कमाएर क्या, कोही अब हेल्दी मान्छे छ होइन तर उसँग क्यान्सर छ भने पनि कति धेरै हुन्छ, अनि दबाई यो पनि लेखिदिएको छ त्यो पनि लेखिदिएको छ अनि प्रफिट कमाएको उसले। तर तपाईँलाई सर क्यान्सर नभएको मान्छेलाई पनि डक्टरले क्यान्सर छ भन्ने बित्तिकै कतिजना क्यान्सर नहुँदाखेरि पनि कतिजना चाहिँ क्यान्सरै पीडित भएको थियो अरे क्या, त्यसै के हो त बच्चन देखाधेरी भएको हो नि, क्यान्सरै नभए तापनि तर स्त्री के तसँग क्यान्सर छ भन्ने बित्तिकै त्यो वचन लाग्यो क्या उसलाई, भनेको सराप लागेको जस्तो क्या। अनि वचन कसरी देहधारी हुनायो भनेको चाहिँ परमेश्वरले मरे नि तिमी गर्भवती हुनेछौ त्यही वचन के भयो त कोखमा आयो क्या, अनि जो चाहिँ ख्रिस्टस यौना एकमा तपाईँले पाउनुहुन्छ हाम्रो बिचमा जन्म हुने भयो। आमेन भन्नुभएको होस्। ख्रिस्टस को हुनुहुँदो रहेछ त, उहाँ 100% उहाँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँ 100% उहाँ को हुनुहुन्छ, मानिस पनि हुनुहुन्छ। सुन्नुहोस् ल, परमेश्वरले अब धेरैचोटि हाम्रो यो हुन्छ नि परमेश्वरलाई मेरो कुरा सुन्नु वास्तै मतलब हुन्छ नि त्यो समय छैन भन्ने हुन्छ नि कचोटि हामीलाई होइन, यत्रो ब्रह्माण्डमा को कसको चाहिँ प्रार्थना उहाँले सुनोस् भन्ने हुन्छ नि। तर तपाईँ थाहा भएको ख्रिस्टसु मानिस भएर किन आउनुभयो भनेदेखिलाई चाहिँ उहाँले मानिसको प्रत्येक कुरालाई बुझ्न चाहनुहुन्छ, किनभने मानिसको पीडा कसले बुझ्छ, मानिसलाई नै बुझ्छ होइन, गाई र गोरुले बुझ्दैन मानिसको पीडा, तर मानिसको पीडा कसले बुझ्छ, मानिसले नै बुझ्छ। अनि मानिसलाई यदि चाहियो भने को चाहिन्छ, मानिस नै चाहिन्छ। अब मलाई रगतको आवश्यक पर्यो भने मोटो सुँगुर ल्याएर भएन नि होइन, मोटो भेडा ल्याएर पनि भएन नि होइन, यो हेल्दी चाहिँ यसको रगत काम लाग्छ भन्नु मिलेन नि। तर मलाई रगत चाहिएको छ भने कसको रगत चाहियो, मानिसको नै रगत चाहियो नि होइन। अनि यीशु ख्रीष्ट किन मानिसै भएर जन्मनु भयो भनेदेखिलाई चाहिँ किनभने मानिसलाई पापको रगतबाट छुटकारा दिनुको लागि मानिसकै रगत चाहिन्थ्यो, अनि त्यो चाहिँ सिद्ध यीशु मानिस भएर उहाँ आउनुभयो। यीशु ख्रीष्टको विषयमा हामी के विश्वास गर्छौँ, उहाँ सिद्ध हुनुहुन्छ, सत्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, अनि जो चाहिँ हाम्रो बिचमा उहाँ मानिस भएर जन्मनुभयो। आमेन भन्नुभएको होस्। अब पवित्र आत्माको विषयमा हामीले पिता परमेश्वरको विषयमा नि हेरौँ, पुत्र प्रभु यीशु ख्रीष्टको विषयमा अनि पवित्र आत्माको विषयमा है त ल, म छिट्टो गइरहेको छु तर तपाईँले यसलाई अलिअलि हुन्छ नि मतलब ग्र्याप गर्नुभयो भने पनि तपाईँको लागिलाई सजिलो नै हुन्छ। अब पवित्र आत्मा परमेश्वर को हो त, थ्रीमा पवित्र आत्मा, पवित्र आत्मा भनेको चोखो आत्मा भनेको होइन, पवित्र आत्मा भनेको चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। धेरैचोटि पवित्र आत्मा भन्छ यो भनेको चाहिँ के भन्नु के अरे कुनै पनि पाप नगरेको आत्मा भनेको होइन, पवित्र आत्मा भनेको चाहिँ उहाँको नाम नै पवित्र आत्मा हो, होली स्पिरिट होइन। पवित्र आत्मा भनेको चाहिँ हामी होम्सर्स परिवारले के गर्छौँ भनेदेखिलाई चाहिँ पवित्र आत्मा चाहिँ त्रियक परमेश्वरकै एउटा अद्वितीय व्यक्तित्व हुनुहुन्छ। अघि हामीले हेर्नु नि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर होइन, पवित्र आत्मा परमेश्वर चाहिँ ख्रिस्टसमा आउनु अगाडि परमेश्वर मानिससँग बोल्नुहुन्थ्यो, विशेष पुजारीसँग, राजासँग अनि अगमवक्ताद्वारा उहाँ बोल्नुहुन्थ्यो। अनि ख्रिस्टसु आइसक्नु भइसके पछाडि उहाँले स्वर्ग जानुभन्दा अगाडि उहाँले हुन्छ नि दिनुभएको विशेष वचन के थियो त, म तिमीहरूको लागिलाई पवित्र आत्मा पठाइदिन्छु। अर्को शब्दमा चाहिँ ख्रिस्टसु चाहिँ शरीरमा भएको कारणले गर्दाखेरि चाहिँ यरुसलेमभरि मात्र उहाँ सीमित रहनुहुन्थ्यो, भनेको चाहिँ जब परमेश्वर शरीरमा आउनुभएको थियो नि उहाँ एक समयमा अर्को समयमा हुन सक्नुहुन्थ्यो। अब जस्तै म अहिले शरीरमा छु होइन, म शरीरमा छु म एकैचोटि नेपालमा हुन सक्दिनँ नि होइन, नेपालमा पनि यसरी म टिचिङ दिन सक्दिनँ नि, म एकैचोटि फेरि पल्लो कोठामा पनि हुन सक्दिनँ नि होइन। तर तपाईँको मन विचार गर्नुभएको होस् त, तपाईँ यहाँ भए त तपाईँको मन कता कता पुग्छ, नेपाल पनि पुग्छ नि तपाईँको मन होइन, कहाँको भुटानको हुन्छ नि त्यो बारीको अमिलो कागजमा पनि पुग्छ नि तपाईँको मन होइन, जहाँ पनि पुग्छ नि तपाईँको मन। ख्रिस्टसु स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले बोल्नुभएको चाहिँ म तिमीहरूलाई पवित्र आत्मा पठाइदिनेछु, जसलाई चाहिँ सल्लाहकार पनि भनियो होइन, जसलाई चाहिँ हुन्छ नि सत्यको आत्मा पनि भनिएको थियो। अनि त्यो पवित्र आत्मा चाहिँ परमेश्वर नै हुनुहुन्छ, तर उहाँ चाहिँ शरीरमा यीशु जस्तो फिजिकली होइन, तर उहाँ आत्मामा हुनुहुन्छ, अनि जो चाहिँ एकै समयमा सबै ठाउँतिर उहाँ देखा पर्न सक्नुहुन्छ। अहिले पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा भए तापनि
यही समयमा नेपालको कुन एउटा कुनामा रहेको चर्चभित्र पनि उहाँको आत्मा त्यही समयमा रहन सक्नुहुन्छ। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ भनेदेखिलाई चाहिँ पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ, जो चाहिँ त्रिएक परमेश्वरको एउटा डिभाइन भनेको एउटा अद्वितीय व्यक्तित्व हुनुहुन्छ, जसले हामीलाई सिकाउनुहुन्छ, जसले हामीलाई उहाँको दान वरदानले इम्पावर गर्न चाहनुहुन्छ, जसले हामीलाई डोर्याउनुहुन्छ, अनि त्यति मात्र नभएर जसले हामीलाई पवित्र आत्माको उहाँको फलहरू फलाउनुको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, जसले संसारलाई पापको चेतना दिलाउँछ र धार्मिकता र परमेश्वरको न्यायको विषयमा उहाँले बारम्बार चेतना दिलाउनुहुन्छ। भनेको चाहिँ हाम्रो यो कन्सियस क्या होइन, कुनै बेला तपाईँ र मलाई हुन्छ नि त्यो गलत हो भनेर थाहा हुँदै हुँदै पनि हामीलाई हुन्छ नि त्यो झसङ्ग गराइदिन्छ नि कुनै बेला, जस्तै हुन्छ होइन यो गर्नु हुँदैन भन्नुहुन्छ नि, त्यो चाहिँ पवित्र आत्मा तपाईँ र मलाई दिने कन्भिक्सन होइन। कुनै बेला तपाईँलाई थाहा हुन्छ नि द्वन्द हुन्छ नि तपाईँभित्र, एउटा मनले जा भन्छ अर्को मनले नजा भन्छ नि, दुईवटा मन जस्तो हामी देख्छौँ नि, हामी प्रभु येशू ख्रीष्टलाई परमेश्वरलाई विश्वास गरेको मानिसहरूलाई चाहिँ दुईवटा मन होइन, परमेश्वरमा विश्वास गरेको मानिसहरूलाई चाहिँ एउटा चाहिँ पवित्र आत्माले हाम्रो मनसँग गफ गर्नुहुन्छ, हाम्रो आत्मासँग गफ गर्नुहुन्छ होइन। यदि तपाईँ गलत काम गरिराख्नु भएको छ भने तपाईँको मनले तपाईँको सबले हुन्छ ठिकै छ अब यस्तै हुन देऊ भन्ने भइरहेको छ भनेदेखिलाई नि, तर पवित्र आत्माले जो चाहिँ हामी अर्को मनले चाहिँ यस्तो भन्छ भनेर भन्छ नि, तर पवित्र आत्माले चाहिँ तपाईँलाई के भन्छ नगर त्यो गलत हो भन्ने हुन्छ नि, त्यो चाहिँ के त पवित्र आत्माले तपाईँलाई गराउन सक्नुहुन्छ होइन। येशू ख्रीष्ट तपाईँलाई आएर घोक्रा ठाक लगाउनुहुन्न उहाँले, तर यदि उहाँले गर्नुहुन्छ भनेदेखिलाई चाहिँ पवित्र आत्माको सहायतामा जो चाहिँ परमेश्वर हुनुहुन्छ होइन उहाँले मात्रै सक्नुहुन्छ कि तपाईँ मलाई सही कुरामा अनि सही दिशातर्फ लानुको लागि। फेरि पनि पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ, जो चाहिँ त्रिएक परमेश्वरको एउटा अद्वितीय व्यक्तित्व हुनुहुन्छ, जसलाई हामी प्रत्येकको जीवनमा एकदम महत्त्वपूर्ण रोल मात्र नभएर उहाँले एउटा लिडिङको काम पनि गरिराख्नु भएको हुन्छ, जसले हामीलाई सिकाउनुहुन्छ, सच्याउनुहुन्छ, अर्थ दिनुहुन्छ होइन, हामीलाई गाइडेन्स गराउनुहुन्छ, र उहाँको पवित्र आत्माको दान वरदानले उहाँले हामीलाई भर्न चाहनुहुन्छ। त्रिएक परमेश्वर हामीलाई हेरौँ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। पवित्र आत्माको दान वरदानको विषय पनि एज हामी चर्च जस्तै अन्य भाषा भयो होइन, जस्तै अब हुन्छ नि अन्य भाषा भयो, रोगी बिरामी निको पार्ने भयो, अगमबारीको कुरोहरू भयो होइन, विभिन्न ज्ञानको कुरोहरू भयो, विभिन्न भाषा बोल्ने कुरोहरू भयो, कतिवटा चर्चेसहरूले चाहिँ यो चाहिँ अब सिद्धिएको छ भनेर भन्छ। अघि दिउँसो मात्रै एकजना पास्टरले हुन्छ नि के अरे यो सिसनिस्ट अनि कन्टिन्युजम भनेको चाहिँ यो दुईवटा विशेष थियोलोजिकल स्टडीमा हामी थाहा पाउँछौँ होइन, दुईवटा वादहरू छ क्या, मतलब दुईवटा मतहरू छ, मतहरू भनेको चाहिँ एउटाले चाहिँ अब दान वरदानको कामहरू चाहिँ सिद्धिएको छ भन्छ, अर्कोले चाहिँ होइन यो अझै पनि कन्टिन्युटी भएको छ भनेर भन्छ। अनि आज हामी होम चर्च परेर चाहिँ हामी यो कुरालाई विश्वास गर्छौँ कि ख्रिस्ट येशूले क्रुसमा जानुभएको चाहिँ उहाँ हुन्जेलको लागि मात्र होइन, तर तपाईँ र मलाई उहाँले निको तुल्याउनुको लागि, अर्को शब्दमा भन्यो भनेदेखिलाई चाहिँ पवित्र आत्माको दान वरदानको कामहरू चाहिँ अझै पनि उहाँले गरिराख्नु भएको छ, अनि उहाँले गरि नै रहनुहुन्छ। अनि आज हामी होम चर्च परिवार तपाईँ हामीले यो थाहा पाउनु पर्ने हुन्छ, होम चर्चले पवित्र आत्मा मान्छ कि मान्दैन, वास्तवमा यो प्रश्न चाहिँ गलत छ, किनभने पवित्र आत्मा चाडपर्व होइन नि त मान्नुको लागि होइन, मान्नुको लागि पवित्र आत्मा त परमेश्वर हुनुहुन्छ, तर पनि तपाईँ म बुझ्नुको लागि होम चर्चले पवित्र आत्मा मान्छ कि मान्दैन भनेर कसैले भन्छ भनेदेखिलाई हामी पवित्र आत्मा 100% मान्छौँ, आमेन भन्नुभएको छ। हामी अन्य भाषामा प्रार्थना गर्छौँ होइन, जो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हुन्छ, हामी अन्य भाषामा आराधना हामी गरिरहेको हुन्छौँ होइन, हामी रोगी बिरामीहरूको लागि प्रार्थना हामी गर्दिरहेको हुन्छौँ, अगमबाट आयो भनेदेखि हामी त्यसलाई स्वीकार गरिरहेको हुन्छौँ। अनि एकले के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ हामी पवित्र आत्माको दान वरदानलाई हाम्रो हृदयबाट हामी स्वीकार गर्छौँ, किन यो भनेदेखिलाई चाहिँ किनभने मण्डली सुसज्जित हुनुको लागि पवित्र आत्माको दान वरदान पनि हाम्रो जीवनमा एकदम धेरै जरुरत छ। अब अर्को पालदेखि पवित्र आत्माको विषयमा त्यो जसले पवित्र आत्मा मान्छ कि मान्दैन भनेर यदि कसैले सोध्यो भनेदेखिलाई तपाईँलाई थाहा पाइहाल्नु होइन प्रश्न गलत छ भनेर, किनभने पवित्र आत्मा चाडपर्व होइन मान्नु र नमान्नुको लागि होइन, तर उनीहरूको त्यो मनासा चाहिँ फेरि ठिकै हो होइन, भन्नु खोजेको चाहिँ उनीहरूले अन्य भाषा चलाउँछ कि चलाउँदैन भन्नु खोजेको होइन, कसैले हुन्छ नि अगमबाडी बोल्ने हो त्यो चलाउँछ चलाउँ भन्नु खोजेको होइन,
तर यसरी चाहिँ सोध्नु सकिन्छ, पवित्र आत्माको दान वरदान यो चर्चले लिन्छ कि लिँदैन चाहिँ भन्ने चाहिँ सही जवाब छ, होइन, मान्छ कि मान्दैन भन्ने चाहिँ त्यो चाहिँ प्रश्नै गलत छ। तर फेरि मनसाय चाहिँ उनीहरूले भन्नु खोजेको एउटै नै हो। तर एज हामी होम चर्च परिवार हामीले के कुरो विश्वास गर्नुपर्छ भनेदेखिलाई चाहिँ पवित्र आत्माले पवित्र आत्माको दान वरदान हामी इसाई मण्डलहरूको लागि लग्यो, स्पेसली मेरो लागलाई, हामी होम चर्च परिवारहरूको लागलाई सबैले एमेन भन्नुभएको छ। अब बाइबलको विषयमा तपाईँ के विश्वास गर्नुहुन्छ? परमेश्वरको वचन हामी बुझ्छौँ तर अरू नबुझेको मानिसहरू कसरी बुझाउनु त बाइबल के हो भन्ने बित्तिकै हामी एज अ विश्वासी परिवारले हामीले थाहा पाउनु पर्ने हुन्छ बाइबल चाहिँ के हो वास्तवमा, होइन। यदि बाइबलको विषयमा गलत हाम्रो बुझाइ छ भनेदेखिलाई हामीले बाइबललाई गलत तरिकाले प्रयोग गर्न थाल्छौँ, एउटा मोटिभेसन किताब जस्तो हामी लिन थाल्छौँ। तर बाइबलको विषयमा बाइबलमा दुईवटा हुन्छ नि विशेष भाग भन्दा पनि बाइबल चाहिँ 66 किताबहरू छ बाइबलभित्र, हेर्नुहोस् है, बाइबल आफैमा एउटा लाइब्रेरी हो भनेर भन्छ क्या, बाइबल आफैमा एउटा के हो त सानो लाइब्रेरी हो भनेर भन्छ। अनि त्यो बाइबलभित्र कतिवटा किताब छ? 66 किताबहरू छ, जुन किताबहरू चाहिँ नयाँ नियम र पुरानो नियम भित्र सीमित छ। 66 बुकहरूमा चाहिँ दुईवटा विशेष हुन्छ नि, नयाँ नियम र पुरानो नियम भनेको चाहिँ, पुरानो नियम भनेको चाहिँ यीशु ख्रीष्ट आउनुभन्दा अगाडिको कुरोहरूलाई भन्ने अर्थ लगाउँछ कतिजना मान्छेहरूले, होइन, तर अझै भित्र धेरैवटा कुरोहरू छ तर जस हामीलाई बुझ्नुको लागलाई, होइन। जस्तै नयाँ नियम चाहिँ मतीबाट सुरु भएको भन्ने कुरोहरूलाई चाहिँ हामी नयाँ नियम भन्छौँ, पुरानो नियमलाई चाहिँ उत्पत्तिदेखि प्रकाशको कुरोहरूलाई चाहिँ हामी के भन्छौँ, पुरानो नियम भनेर हामी भन्छौँ नि, होइन। बाइबल आफै पनि एउटा हुन्छ नि सानो लाइब्रेरी जहाँभित्र चाहिँ 66 किताबहरू छ, होइन, उत्पत्ति प्रस्थान लेबी गन्ती व्यवस्था यो शून्य कर्तरो अनि फेरि मत्ती मर्कुस लुकै नहुँदै प्रकाशसम्म, यो चाहिँ के हो त यो मान्छेको नाम मात्र नभएर यो चाहिँ किताबको नाम पनि हो बाइबलभित्रकै, विशेष जस्तै मत्तीको किताब अथवा मत्तीको सुसमाचार अथवा मत्तीले लेखेको किताब, होइन, जस्तै फेरि यता पावलले लेखेको पत्रहरू भयो, अनि किताब मात्र नभएर जस्तै कोरिन्थीको मण्डललाई लेखेको जुन किताब छ नि, कोरिन्थी जुन पुस्तक छ नि, त्यो वास्तवमा पावलले जेलबाट लेखेको पत्र हो, वास्तवमा चिठी हो त्यो सबै कुरोलाई क्यानोनाइज भनेको मिलाएर बनिएको विशेष 66 किताबलाई के भन्दछ त हामी बाइबल भन्दछौँ। अब यो 66 फेरि हामी तपाईँले के पनि पाउनुहुन्छ भनेदेखिलाई हिस्ट्री पनि पाउनुहुन्छ, तपाईँले अगमवाणी पनि तपाईँले पाउनुहुन्छ, होइन, प्रेरितले गरेको कामको विषय पनि तपाईँले पाउनुहुन्छ, अनि त्यति मात्र नभएर तपाईँले हुन्छ नि के अरे कथा भयो नट ओन्ली द्याट, तपाईँले के पनि पाउनुहुन्छ पोएट्रीहरू पनि तपाईँले पाउनुहुन्छ, भनेको चाहिँ तपाईँले हुन्छ नि के भन्नु गजलहरू भयो अनि कविताहरू पनि तपाईँले त्योभित्र पाउनुहुन्छ, कविता मिलेको हुनुपर्छ भन्ने हुन्छ हामीलाई, होइन। तर बाइबलको विशेष पोएट्री भनेको चाहिँ त्यो चाहिँ हुन्छ नि हिब्रू र अरामाइक भाषामा लेखेको थियो, अनि त्यो अनुसारको पोएट्री भनेको कुरा मेन थाहा पाइरहेको हुन्छ। व्यवस्थाको कुरोहरू भयो, लसको कुराहरू पनि बाइबलभित्र हामी थाहा पाइरहेको हुन्छौँ। ल सुन्नुहोस् त, बाइबल चाहिँ के हो भनेदेखिलाई चाहिँ बाइबल परमेश्वरको वचन हो, सबैले मसँग भन्छ बाइबल परमेश्वरको वचन हो। हाम्रो पहिला उहाँ ज्योति सस्मा एकजना पास्टर हुनुहुन्थ्यो, होइन, उहाँले के अरे बाइबलको विषयमा बताउँदै लाँदाखेरि अर्को साथीले के भने यो बाइबल मान्छेले लेखेको जसले लेखिहाल्छ नि भन्छ नि कसरी, होइन, तेरो बाइबल मान्छेले त लेखेको हो नि, कहाँ तेरो परमेश्वर ठिङ्गाएर बाइबल लेखिदियो त भनेर भन्छ नि। सुन्नुहोस् है, बाइबल चाहिँ यस्तो खालको किताब होइन जहाँ चाहिँ भविष्यवाणीहरू पनि छ, अनि कसरी मान्छेले भन्छ तेरो बाइबल मान्छेले त लेखेको हो नि, मान्छेले जे पनि लेख्नु सक्छ भनेर भन्छ नि, होइन। तर सुन्नुहोस् न, नम्बर वन हामीले के थाहा हुनुहुन्छ बाइबल चाहिँ परमेश्वरको वचन हो। कसको वचन अरे? परमेश्वरको वचन हो। अनि त्यो वचन चाहिँ कोद्वारा उहाँले लेख्नुभयो त? मानिसहरूद्वारा नै उहाँले लेख्नुभयो। अर्को सत्रमा मानिसहरूद्वारा परमेश्वरको वचन कसरी लेख्नुभयो भनेदेखिलाई चाहिँ मानिसलाई परमेश्वरले प्रेरणा दिनुभयो क्या यस्तो लेख भनेर, होइन। अनि मानिस जस्तै अब प्रकाशको किताब त टोटली दर्शन देखेको हो नि त यहुन्नाले, प्रकाशको किताब सबै दर्शन देखेर चाहिँ होटेल लेखेको हो नि त। जस्तै उत्पत्ति प्रस्थान लेबी गन्ती व्यवस्था यो 5 किताब त हुन्छ नि उत्पत्ति भनेको सृष्टिको कुराहरू भयो, होइन, यो सबै कसले लेखेको त मोसाले लेखेको हो नि त उत्पत्ति यो 5 पेन्टाट्युक भन्छ, होइन, मतलब के भनौँ त्यो हिब्रू ग्रिकमा पेन्टाट्युक भनेर भन्छ, टोरा पनि भनेर भन्छ, होइन। अब जस्तै प्रस्थान भन्ने बित्तिकै त यो त इतिहास हो नि,
हामी के अरे भुटानी शरणार्थी भुटानदेखि नेपालमा आएको जस्तो यो हाम्रो यात्रा हो नि। प्रस्थानको किताब भनेको चाहिँ इजरायलीहरू चाहिँ मिश्र देशदेखि कनान देशतर्फ गएको त्यो यात्राको कुरो हो नि त। गन्ती भन्ने बित्तिकै गणना गरायो क्या, हाम्रो पनि गणना गर्छ नि भनेको सेन्सस भन्छ नि हामी होइन। गन्ती भनेको तपाईँ गन्ती किताब पढ्नु भएको होस्, सबै मान्छेको नाम छ, सबै मान्छेको हुन्छ नि जनगणना गरेको छ, गन्ती गरेको छ होइन, त्यो हो नि त, त्यो सबै कुरोहरू लेखेको छ। नट ओन्ली द्याट, बाइबलभित्र यति धेरै राम्रो राम्रो कुरोहरू लेखेको छ जुन कुरोहरू चाहिँ हाम्रो लागि साँच्चै धेरै महत्त्वपूर्ण छ। अब त्यो पास्टरलाई हुन्छ नि उसको साथीले भन्छ तेरो बाइबल पनि त मान्छेले लेखेको हो नि त भनेर भनेछ, कसरी परमेश्वरको वचनमा मान्छेले लेखेको किताब भनेर भनेछ। अनि उहाँ पास्टरले के भन्नुहुन्थ्यो, ला लु तिमी लेख बाइबल, तर यस्तो कुरो लेख जो तिमीलाई अहिलेसम्म थाहा छैन, थाहा नभएको कुरो तिमीले लेख्नु पऱ्यो जुन पनि हुन आउँछ, भविष्यवाणी लेख, तर त्यो भविष्यवाणी चाहिँ फेरि सही हुनु पऱ्यो। सक्छौ तिमी? त्यो त कहाँ सक्छु र म भनेर भनेछ। बाइबल त्यही हो, हालेलुया। किनभने बाइबलमा यति धेरै भविष्यवाणीहरू छ, मानिसले लेखेको भए तापनि भविष्यवाणीहरू छ जुन चाहिँ पुरा हुन आउन लागिरहेको छ। त्यही भएर मैले के थाहा पाउँछ भनेदेखिलाई चाहिँ बाइबल चाहिँ के हो त, परमेश्वरको वचन हो। सुन्नुहोस् नम्बर वन, बाइबल चाहिँ परमेश्वरको वचन हो जसमा कुनै पनि खोड छैन, कुनै पनि त्यहाँनिर हुन्छ नि अलिकति पनि बाइबल आफै आफूमा कन्ट्राडिक्ट गर्छ भन्ने त्यो कुनै पनि छैन। हाम्रो बुझाइले कहिलेकाहीँ कन्ट्राडिक्ट हुन्छ होइन, बाइबल बाइबल बाजेको छ भन्ने हुन्छ, तर वास्तवमा त्यो हुँदैन। जस्तै बाइबलमा एउटा घटना छ होइन, त्यो घटना चाहिँ के भन्दा यीशु ख्रीष्टको बाह्रजना चेलामध्ये एकजनाले यीशुलाई बेच्छ नि, जसको नाम चाहिँ यहुदा इस्करियोत हो नि होइन। अब हुन्छ नि मत्ती मर्कुस लुका यौना यो चारवटा सुसमाचार किताबले हुन्छ नि विशेष यहुदा इस्करियोतको विषयमा के भनेको छ भनेदेखिलाई चाहिँ यहुदा इस्करियोत अन्तमा झुन्डेर मऱ्यो भनेर भनेको छ होइन। उसले त्यसरी झुन्डा आफूलाई पासो लगाएर मर्छ नि त। तर लुकाले के लेख्छ भनेदेखिलाई चाहिँ भुँडी फुटेर मऱ्यो भनेर भनेको छ। फेरि कसलाई विश्वास गर्नु, झुन्डेर मरेकोलाई विश्वास गर्नु कि या त भुँडी फुटेर मऱ्यो भनेर विश्वास गर्नु? कता कता बाँचेको जस्तो देखिन्छ नि होइन बाइबलभित्रै, तर होइन वास्तवमा, यहाँ हाम्रो हेर्ने दृष्टिकोण मात्रै डिफ्रेन्ट हो। किन लुकाले चाहिँ हुन्छ नि ऊ भुँडी फुटेर मऱ्यो भनेदेखिलाई चाहिँ, किनभने लुका चाहिँ को थियो भनेदेखिलाई चाहिँ डक्टर थियो क्या। अनि डक्टरले चाहिँ ऊ कसरी हुन्छ नि ऊ हामीले जस्तै डक्टरले अब हामीले हुन्छ नि जस्तो कोही मान्छे झुन्डेर मरेको छ भनेदेखि हामी के हुन्छ झुन्डेर मऱ्यो भनेर हुन्छ नि, तर डक्टरको भाषामा झुन्डेर मऱ्यो भन्दैन, डक्टरको भाषामा चाहिँ ऊ सास फेर्नु नसकेर मऱ्यो भनेर भनिन्छ क्या। जस्तै अमेरिकामा अस्ति दुईजना हुन्छ नि केटा र केटी होइन, एकजना केटी चाहिँ एरिजोनाको समथिङको त्यो बिचको हुन्छ नि त्यो ठाउँमा चाहिँ त्यो डेजर्टभित्र गएर चाहिँ मरेको थियो होइन। अनि अटोप्सी गर्दै गर्दाखेरि अब सबैलाई थाहा भयो हुन्छ नि पानी नपाएर मऱ्यो, तर डक्टरको रिपोर्टमा पानी खानु नपाएर भन्दैन क्या, डक्टरको रिपोर्टमा चाहिँ हुन्छ नि उसको त्यो मेडिकल साइन्स तरिकाले लेख्छ क्या। त्यस्तै नै लुकाले भुँडी फुटेर मऱ्यो भन्दै गर्दाखेरि चाहिँ डक्टरले डक्टरको भाषामा लेखेको त्यो चाहिँ, तर बाइबल आफैभित्र चाहिँ कन्ट्राडिक्ट चाहिँ भएको होइन। हालेलुया। अनि त्यही भएर हामी के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ बाइबल चाहिँ डिफ्रेन्ट थ्रुबाट चाहिँ हुन्छ नि जाँच पेच गरिएको छ क्या। हुन्छ, मैले एउटा किताबलाई पढेको थिएँ होइन, त्यो किताबमा के लेखेको थियो भनेदेखिलाई होइन, बाइबललाई सत्य छ कि छैन भनेर नि, त्यो पनि सेकुलर लयर्सहरूलाई चाहिँ क्या, भनेको हुन्छ नि कुनै पनि कुरोहरूलाई छानबिन गर्ने लयर्सहरू हुन्छ नि, न्यायाधीशहरू हुन्छ नि, बाइबल सत्य छ कि छैन भन्ने कुरो थाहा पाउनुको लागिलाई, न्याय गर्नुको लागिलाई चाहिँ विभिन्न वर्ल्डको मोस्ट मोस्ट हाई लयर्सहरूलाई चाहिँ स्टडी गर्नु लगाउँदाखेरि उनीहरूले एउटा पनि गल्ती भेटाएन अरे क्या। सबै कुरो बरु एउटा पदले अर्कोलाई सपोर्ट गरेको छ, अर्को पदले अर्कोलाई सपोर्ट गरेको छ, कहाँको उत्पत्तिको कुरो र कहाँको प्रकाशको कुरो पनि मिलेको छ अरे क्या। आमेन भन्नुभएको छ। त्यति धेरै हुन्छ नि, मतलब एकले अर्कालाई सपोर्ट गरेको छ अरे क्या बाइबलको वचनभित्र। अनि कहीँ पनि हुन्छ नि एउटाले अर्को कुरो भने त नि, अर्कोलाई अर्को कुरो भने त नि डिफ्रेन्ट वेबाट गएको छैन अरे क्या। तर के त सबै कुरोले एकले अर्कालाई सहमत गरेको कुरो थाहा पाएर क्या, तपाईँले थाहा पाउनु भएको होस्। यदि कुनै पनि मान्छेको केस चलेको छ भनेदेखिलाई, यदि त्यो मान्छेको विषयमा दुई या तिनजनाले एउटा गवाही दिन्छ भनेदेखिलाई त्यो मान्छे के हुन्छ सही हो, तर एउटा केस छ तिनजना मान्छेको साक्षीहरूको चाहिँ गवाही डिफ्रेन्ट भयो भनेदेखिलाई, इट मिन्स कसैले ढाँटेको भन्ने हुन्छ नि होइन। तर एउटै मात्रै केस छ एउटा मान्छेको विषयमा चार पाँचजनाले हुन्छ नि एउटै गवाही डिफ्रेन्ट तरिकाले सोद्धाखेरि नि एउटै गवाही दिन्छ भनेदेखिलाई चाहिँ त्यो मान्छे सही हो नि त होइन।
अनि बाइबलको विषयमा पनि त्यो न्यायाधीशहरूले हुन्छ नि त्यो जजेसहरूले त्यसरी नै इन्भेस्टिगेट गर्दाखेरि, जस्तै मत्तीले लेखेको किताबलाई भयो, मर्कुसले लेखेको किताब भयो, जति पनि बाइबलको हुन्छ नि विशेष 40 भन्दा धेरै लेखकहरू लेखेकोलाई उनीहरूले इन्भेस्टिगेट गर्दाखेरि अन्तमा एउटै मात्र सत्यता पाएर क्या। अनि त्यहाँबाट इभन सेकुलर जजेस र लयर्सहरूले पनि के थाहा पायो भनेदेखिलाई चाहिँ बाइबल सत्य छ भन्ने कुरो थाहा पाएर क्या। आमेन भन्नुभएको छ। किन सत्य छ? किनभने त्यो परमेश्वरको को हो त? वचन हो नि त। त्यही भएर पनि सत्य छ। बाइबलको विषयमा के उयो गर्छौँ? यो चाहिँ जीवित परमेश्वरको वचन हो। तपाईँलाई थाहा छ, जब प्रेसिडेन्टमा कोही मान्छे उत्र, जस्तै अस्तिको साल होइन जो बाइडेन भयो, त्योभन्दा अगाडि प्रेसिडेन्ट डोनाल्ड ट्रम्प भयो, इभन प्रेसिडेन्सी उसले चलाउनुभन्दा अगाडि पनि शपथ ग्रहण गर्छ नि, भनेको कसम भन्छ हामी नेपालीमा होइन, तर भनेको चाहिँ कभेनेन्ट भन्छ नि, करार काठमा लगाउँछ नि, उनीहरूले के गर्छ, उनीहरूले धेरै गरेको भनेको चाहिँ नि बाइबलमा चाहिँ हात राख्छ क्या। उनीहरूले म जे गर्छु यो देशको लागलाई भविष्यको लागलाई त्यो पनि परमेश्वरको अगाडि म गर्छु भनेर उनीहरूले बाइबलमा चाहिँ हात राख्ने गर्छ क्या। किन? किनभनेदेखिलाई यो के हो त? जीवित परमेश्वरको वचन हो। यसमा हामीले सबैले आमेन भन्नुभएको। अर्को कुरालाई हेर्नु पर्ने मानिस के हो त त्यसो भए? अब ह्युमेनको विषयमा नम्बर 5 ल मानिस, तपाईँ यसो विषयमा मानिस के हो वास्तवमा, यसो विचार गर्नुभएको छ त। मानिसको विषयमा सोच्ने बित्तिकै तपाईँ के कुरालाई विश्वास गर्नुहुन्छ? ल म तपाईँलाई बताइदिन्छु। मानिस चाहिँ परमेश्वरको इमेज हो भनेको मतलब चाहिँ मानिस चाहिँ परमेश्वरकै स्वरूप र सम्बन्धमा उबनिएको हो। तर मानिसले अन्यायको कार्य गरेको कारणले गर्दाखेरि मानिस ऊ पापमा डुबेको थियो। जब ऊ पापमा पर्यो, ऊ आत्मिक र शारीरिक हिसाबमा ऊ मरेको हो। त्यो भनेको चाहिँ मानिस सधैँको लागिलाई परमेश्वरदेखि टाढिएको हो। तर हाम्रो अरूको बुझाइ कस्तो हुन्छ? स्वभावैले युआर अ गुड म्यान भन्ने हुन्छ नि हामी होइन। तर सुन्नुहोस् ल, बिब्लिकल हिसाबमा हामीले के हेऱ्यौँ भनेदेखिलाई चाहिँ मानिस चाहिँ को हो त? परमेश्वरको स्वरूप र समानतामा बनिएको हो। नम्बर 1, मानिस मेसिन होइन। तर के हो त? मानिस चाहिँ जस्तो तपाईँ र म छौँ नि, हामी चाहिँ परमेश्वरको स्वरूप र समानतामा बनिएको हो। अर्को शब्दमा हामीसँग के को इमेज छ भन्ने बित्तिकै हामीसँग चाहिँ परमेश्वरको इमेज छ भनेको चाहिँ तपाईँ र हामी बाँदरको सन्तान होइन। हालेलुया। बाँदरको सन्तान हामी होइन। जस्तै अब डाउरिन के अरे डार्विन थ्योरी भन्ने हुन्छ होइन, हामी के अरे स्कुल पढ्दा हामीलाई थाहा भएको, मानिस चाहिँ कसरी भएको अरे भन्दाखेरि चाहिँ मानिस चाहिँ बाँदरबाट भएको अरे भन्ने हुन्छ होइन। अहिले बाँदरको र चिम्पान्जीको फिल्म आएको छ होइन, मानिस चाहिँ बाँदरबाट अब हेर्दाखेरि तपाईँलाई थाहा छ, यहाँ अमेरिकाको जुन त्यो स्लेभरी प्रथा थियो नि, त्यो चाहिँ पुरानो दिनहरूमा मानिसहरूले चाहिँ अफ्रिकामा जाँदाखेरि चाहिँ स्पेसियली काला मान्छेहरूलाई चाहिँ एनिमल जस्तो देखेको थियो अरे क्या। त्यही भएर पहिला यो स्लेभरी प्रथा आउँदै गर्दाखेरि उनीहरूले काला जातिहरूलाई चाहिँ मानिसहरूसँग गन्दैन थियो क्या। तर कालो मान्छेहरूलाई उनीहरूले देख्दाखेरि चाहिँ, किनभने चिम्पान्जी र गोरिलालाई उनीहरूले हेर्दै गर्दाखेरि चाहिँ मान्छेलाई, कालो मान्छेलाई उनीहरूले देख्दाखेरि चाहिँ स्मार्ट एनिमल भनेर भन्थ्यो अरे क्या, जुन चाहिँ अहिले एकदम धेरै रेसिस्ट होइन। हामी नेपालीहरूलाई त बाँदर भन्यो भने केही हुँदैन हामीलाई, तर कालालाई भन्नुहोस् तपाईँको यता गाला उता पुग्ने गरेर हान्छ उसले, किनभने त्यो चाहिँ उनीहरूको लागि के त वान अफ द वर्स्ट रेसिस्ट हुन्छ नि, जातीयवाद बताउने कुरोहरू त्यो उनीहरूको लागिलाई चाहिँ। हालेलुया। तर मानिस हामी को हुँ त? हामी परमेश्वरको स्वरूपमा बनिएको हो। लाटा गाँडा नै किन नभए तापनि, दुईवटा हात र दुईवटा खुट्टा किन नभएको भए तापनि, हाम्रो अनुहार बाँगेको किन नभए तापनि, जन्मै डिसेबलै जन्मिए तापनि, तर जस्तो जे भए तापनि मानिसको हो त? ऊ परमेश्वरको स्वरूपमा बनेको हो। अनि यदि यो विश्वास हामीलाई थाहा छ भनेदेखिलाई नि, हामी जुनै कुनामा गए तापनि हामी मानिसलाई परमेश्वरको स्वरूपमा बनिएको भनेर हामी ट्रिट गर्न थाल्छौँ क्या। तर यदि कोही मानिसमा हुन्छ नि, मानिस परमेश्वरको स्वरूपमा बनिएको भन्ने कुरालाई उसले बिलिभ गर्दैन भनेदेखिलाई नि, मानिसलाई नि उसले नि दासको रूपमा हेर्न थाल्छ क्या। त जे भन्दा नि म भन्दा सानो हो भन्ने तरिकाले, होच्याएर बोल्ने तरिकाले, डोमिनेट गर्ने हुन्छ नि त्यो तरिकाले, तिमीहरू जातिहरू तल्लो जातिहरूमा हामी माथिल्लो वर्गको जातिहरू भन्ने तरिकाले हेर्छ क्या।
तर हामी होम जसपरिलाई थाहा पाउनु परेको कुरो चाहिँ मानिस जस्तै भए तापनि तर मानिसको हो त ऊ परमेश्वरको स्वरूपमा बनिएको हो। हुनसक्छ त्यो गर्भभित्रको होस् या गर्भ बाहिरको होस्, मानिस के हो त परमेश्वरकै स्वरूपमा बनिएको हो। त्यही भएर पनि हामी इसाईहरूले एबोर्सन विरुद्ध हामी फाइट गर्छौँ नि, किनभनेदेखिलाई गर्भभित्रको नानीलाई मार्नु भनेको के हो त त्यो पनि ह्युमनलाई मार्नु हो, किनभनेदेखिलाई गर्भभित्र भएको बच्चा पनि के हो त परमेश्वरको स्वरूप र सम्मानतामा बनिएको हो नि त। यो विषय पनि हामीले बुझ्नुपर्छ कि हामीले के चाहिँ विश्वास गर्छौँ क्या मानिसको विषयमा, ह्युमनको विषयमा। यदि ह्युमनको विषयमा हाम्रो गलत बुझाइ छ भनेदेखिलाई हामीले परमेश्वरप्रति पनि गलत हामी बुझाइ गरिरहेको हुन्छौँ। तर हामीले बिब्लिकली थाहा पाउनु पर्ने कुरो चाहिँ मानिस चाहिँ परमेश्वरको स्वरूप र समानतामा बनिएको हो, नम्बर वान। अर्को कुरो थाहा पाउनु पर्ने कुरो चाहिँ मानिस चाहिँ पापमा गिरेको छ, मानिस पापमा गिरेको छ, त्यो पनि अन्यायकर्ताको कारणले गर्दाखेरि। ठुलो काम वास्तवमा हुन्छ नि, पापमा गर्नुको लागि ठुलो काम उसले गर्नु परेको थिएन, जस फल नखानु भनेको थियो त्यही खाइदियो। त्यही अन्यायकै कार्य चाहिँ वास्तवमा के हुन आयो त, पाप हुन आयो। सिम्पल ध्यान दिनुभएको छ, जति पनि पापको सुरुवात छ नि अन्यायकर्ताबाट सुरु भएको छ, ढाँटेको होइन, कसैको हत्या गरेको होइन, तर यो सबैको सुरुवात चाहिँ कहाँबाट भएको त अन्यायकर्ताले। यदि कुनै पनि मानिसले डेन्जर पाप गर्छ भनेदेखिलाई चाहिँ कसैको हत्या गर्नु परेन, तर जस परमेश्वरको वचनले एउटा भनेको छ हामी त्यसलाई नमानेर अर्को गर्छौँ भनेदेखिलाई सबै कुराको जड नै त्यही अन्यायकर्ता बन्न पुगिरहेको हुन्छ। तर मानिसले अन्यायकर्ता गरेको कारणले गर्दाखेरि मानिस पापैमा छ। तर धेरैचोटि हामी बाहिर संसारमा हामी जस्तै हामी हुन्छ नि यीशुमा आउनुभएको तपाईँले जीवन पाउनुहुन्छ, तपाईँ नरक जानु, तपाईँ स्वर्ग जानुहुन्छ, होइन, हामी सबैले पापै छु भन्दै गर्थ्यौँ नि त, मैले के पाप गरेको छु र हामी सुन्छौँ नि होइन, मैले के पाप गरेको छु, मैले मारेको छुइनँ, हत्या गरेको छुइनँ, चोरेको छुइनँ, ढाँडेको छुइनँ, अह म त्यस्तो पापी छु जस्तो मलाई लाग्दैन भनेर भन्छ नि। ध्यान दिनुहोस् ल, जति धेरै मान्छेले नि आफैमा म धर्मी छु भनेर सम्झिन्छ नि त्यति धेरै उसले मलाई परमेश्वरको जरुरतै छैन भनेको, किनभने निरोगीलाई वैद्यको आवश्यक पर्दैन तर रोगीलाई मात्रै। यदि कसैले भन्छ आई एम गुड, यदि कसैले भन्छ म असल नै छु भनेर भन्छ भनेदेखिलाई यसको मतलब मलाई परमेश्वरको नेसेसिटी छैन भनेको उसले। तर आज हामी बिलिभर, आज हामी बाइबललाई विश्वास गर्ने मानिसहरू चाहिँ हामी के विश्वास गर्छौँ, मानिस स्वभावैले ऊ पापी जन्मेको छ, त्यही पापले को कारणले गर्दा हामीलाई थाहा हुन्छ कि हामीलाई बचाउनेवालाको त्यति धेरै हामीलाई जरुरत छ भनेर। एकचोटि यसले एउटा कुरो भन्नुभयो नि, एउटा दृष्टान्त होइन, एउटा घरमा जाँदाखेरि होइन त्यो घरको मान्छेले यीशुको इभन खुट्टा धुने पानी पनि दिँदैन, तर एउटा स्त्री आएर हुन्छ नि के अरे यीशुको पाउमा परेर रुएर रुएर आँसुले यीशुको खुट्टालाई पुछिदिन्छ नि, अनि यसले अन्तमा के भन्नुहुन्छ भनेदेखिलाई कसले चाहिँ बढी यीशुलाई माया गर्छ, जसले धेरै क्षमा पायो अर्थात् जसले आफूलाई हुन्छ नि म चाहिँ एकदम धेरै दोषी भन्ने आफूलाई महसुस गरेर तर पनि यीशुको चरणमा आउँछ भनेदेखिलाई त्यसले यीशुलाई धेरै माया गरेको भन्ने कुरोलाई यीशुले अलिकति बताउनु पनि होइन भन्नु खोजेको चाहिँ मैले के भन्नु खोजेको भनेदेखिलाई चाहिँ नि यदि हामीले हुन्छ नि मानिस स्वभावले पापी छ भन्ने कुरोलाई हामीले विश्वास गऱ्यौँ भनेदेखिलाई हामीलाई के थाहा हुन्छ भनेदेखिलाई चाहिँ हामीलाई बचाउनेवाला परमेश्वरको आवश्यक छ। तर होइन मानिस कता कता गुड छ भने हामीलाई त्यो विश्वास गरेको छ भनेदेखिलाई हामी के भन्छौँ, इट मिन्स मलाई अब अर्को परमेश्वर चाहिएन, म आफै पनि सही हुन सक्छु भनेर भइरहेको हुन्छ। त्यही भएर पनि धेरैचोटि मानिसले परमेश्वरलाई किन खोज्दैन, किनभने कता कता उसको मनमा घमण्ड छ, म राम्रै छु भनेर, म असल नै छु, मैले पाप गरेको छुइनँ भनेर। एउटा सदुकीले फरिसीले के अरे मन्दिरतिर फर्केर के हुन्छ, हे प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म यो कर उठाउनु जस्तो पनि छुइनँ, म हप्तामा दुईचोटि फास्टिङ बस्छु, दशमस त कति दिन चाहिँ दिन्छु। तर त्यो कर उठाउने मान्छेले पापीले के भन्छ, टाढै बसेर मन्दिरतिर पनि नहेरिकन माथिबाट परमेश्वरलाई के भन्छ, ए प्रभु म पापीमाथि दया गर्नुहोस् भनेर भन्छ नि। अनि यसरी के हुन्छ, कसले बढी क्षमा पायो, जसले आफूलाई तुच्छ ठान्यो, जसले आफूलाई म पापी छु भन्नुको मतलब चाहिँ मलाई प्रभु तपाईँको धेरै जरुरत छ भन्नु खोजेको थियो उसले वास्तवमा। अनि मानिस चाहिँ स्वभावैले पापी छ, त्यही भएर पनि हामीलाई पापबाट बचाउनेवाला परमेश्वरको आवश्यक छ। दुईवटा कुरो थाहा पाउनु भएको होस्, जस्तै मानिस भए तापनि त्यो मानिस को त परमेश्वरको स्वरूप र समानतामा बनिएको हो, जस्तै मानिस भए तापनि तर त्यो मानिस चाहिँ पापमा डुबेको मान्छे हो, त्यही भएर त्यो मानिसलाई परमेश्वरको
आवश्यक छ. सबैले आमेन भन्नुभएको छ. अब आरपीहरू नेक्स्ट नम्बर सिक्समा मजा आउँदैछ. सी हामीलाई चटपटी मिठो लाग्छ होइन, अब कुल्फी मिठो लाग्छ, तर यो चाहिँ हाम्रो के हो त, के को भात, चामलको भात. यो चाहिँ हामीलाई नभई नहुने कुरोहरू है त. अब अर्को कुरो भएको छ, अब पापमा डुबेपछि के त, अब हामीलाई उद्धारता चाहियो. अब उद्धारको विषयमा भनेको अङ्ग्रेजीमा सेल्भेसन भन्छ, सेल्भेसन आर्मी होइन तर के सेल्भेसन. सेल्भेसन भनेको अब उद्धार भनेको, अब उद्धार चाहिँ कसरी पाउने तपाईँलाई हुन्छ नि, ल मोक्ष कसरी पाउने भनेको तपाईँको उद्धार के हुन्छ. हामी विश्वासदेखि बाहिरी चाहिँ अरूले के विश्वास गर्छौँ, यदि राम्रो धर्म कर्म गर्यो भने, दान दक्षिणा पुण्य गर्यो भनेदेखिलाई तिमीले के पाउँछौ, मोक्ष पाउँछौ. अब कोही मान्छे बितिहाल्यो भनेदेखिलाई त्यो मान्छेको नाममा हामी के गर्छौँ त, पुजारीलाई पुरोहितलाई भएको नभएको दाय बासहरू दक्षिणा दिन्छ होइन, दान दक्षिणा दिन्छ. अब बैतरणी तराउनु पर्यो अरे होइन, त्यो चाहिँ उनीहरूको के हो त, मोक्ष सेल्भेसन पाउनुको लागि उनीहरूको उपाय हो नि त. तर त्यो सब उपायहरू चाहिँ मानिसले बनाइदिएको उपायहरू हो. यदि स्वर्ग जानु छ भनेदेखिलाई स्वर्ग जाने बाटो तयार गर्ने मानिसले भने क्या, तर स्वर्गदेखि संसारसम्म बाटो तयार गर्ने मानिसलाई चाहिँ हामीले थाहा पाउनु पऱ्यो नि होइन. हामी इसाईहरूले सेल्भेसन उद्धार चाहिँ कसरी हुन्छ भन्ने कुरोलाई हामी के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ उद्धार चाहिँ ख्रिस्ट येशूद्वारा मात्रै सम्भव छ. आमेन भन्नुभएको छ. उद्धार चाहिँ कोद्वारा मात्रै सम्भव छ अरे, ख्रिस्ट येशूद्वारा मात्रै सम्भव छ. तपाईँले जति नै धेरै दान दक्षिणा धर्म कर्म गर्नुभए तापनि त्यसले हामीलाई स्वर्ग पुऱ्याउँदैन. म भन्ने गर्छु नि, स्वर्ग कोलम्बस भने जत्ता पाए त्यताबाट आउनुको लागि होइन. अरूले के भन्छ, हे जहीँबाट गए पनि पुग्न एउटै हो भनेर भन्छ नि होइन. सबै धर्मले जे भने त तर पुग्ने ठाउँ एउटै हो भनेर भन्छ नि. अब जस्तै दमक जानु पऱ्यो भने उताबाट गयो भने त्यही दमक आइपुग्ने पर्ने हो, उताबाट गयो भने त्यही दमक आइपुग्नु पर्ने हो. अब हिन्दू चाहिँ एउटा बाटो हो, बुद्धिस्ट चाहिँ अर्को बाटो हो, अनि क्रिस्चियन चाहिँ अर्को बाटो हो, पुग्ने ठाउँ त एउटै हो भनेर भन्छ नि. स्वर्गीय चाहिँ सेल्भेसन उद्धार चाहिँ कोलम्बस होइन, जत्ता पाए त्यताबाट आउनुको लागि. अब साधारण इक्जाम्पल दिनु पऱ्यो भनेदेखिलाई, आज जुन पुग्नुपर्ने एउटै ठाउँ त रहेछ, अन्त टेस्ला अगाडि चढेर नै पुग्छु भन्नु मिलेन नि होइन. माथि जुन पुग्नुपर्ने छ, अब यहाँबाट देखिन्छ जुन होइन, तपाईँको जति नै राम्रो गाडीले पनि तपाईँ पुग्नु सक्नुहुन्न नि त जुन होइन. तर जुनमा पुग्नुको लागि त्यस्तै खालको रकेट के चाहियो नि हामीलाई होइन, जो चाहिँ औधी रफ्तारमा तोडमा कुद्छ, त्यही मात्रै हामीलाई चाहियो नि होइन. अरे यार हामीले देखेको जुनमा पुग्नुको लागि त साधन एउटै छ भनेदेखिलाई झन् स्वर्गीय हेभेन होइन, हेभेन भनेर बुझ्नुभएको स्वर्ग पुग्नुको लागि एउटै मात्रै बाटो छ भनेको मतलब उद्धार चाहिँ एउटै मात्रै बाटो छ. त्यो चाहिँ को हुनुहुन्छ त, ख्रिस्ट येशू हुनुहुन्छ. अनि कतिले के भन्छ, स्वर्गलाई कसले देखेर आएको छ भनेर भन्छ नि, स्वर्गलाई देखेर होइन, स्वर्ग नै बोकेर आउनुहुने हाम्रो विश्व को हुनुहुन्छ त, ख्रिस्ट येशू हुनुहुन्छ. हालेलुया. हामी चाहिँ नि यताबाट उता जाने प्रयास गर्छौँ क्या, संसारको जति पनि रिलिजन सुन्नुहोस् ल, संसारबाट जति पनि संसारको धर्म कर्म छ त्यो चाहिँ के हो त, संसारदेखि चाहिँ स्वर्ग जाने प्रयास अरे. जति पनि संसारको धर्म कर्म छ संसारदेखि स्वर्ग जाने प्रयास. तर क्रिस्चियनिटी मात्रै, इसाई मात्रै अब धर्म भनेर मान्नुहुन्छ भने एकछिनको लागि त्यसरी मान्नु भएको, जुन चाहिँ हाम्रो लागि धर्म पनि होइन. तर क्रिस्चियनिटी मात्रै, इसाई मात्रै यस्तो हो कि संसारको धर्म कर्म चाहिँ संसारबाट स्वर्ग जाने प्रयास, तर इसाई चाहिँ स्वर्गबाट संसारमा आउनुहुने यीशुको विषयको. हालेलुया. संसारको धर्म कर्म चाहिँ संसारदेखि स्वर्ग जाने प्रयास हो, तर कसैले पनि स्वर्ग लानु सक्दैन थियो क्या, त्यही भएर यीशु ख्रीष्ट आउनुभयो स्वर्गदेखि कहाँ संसारमा आउनुभयो. अनि यीशुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन. आमेन भन्नुभएको. एज अ चर्च, एज अ बिलिभर हामी यही कुरा विश्वास गर्छौँ कि स्वर्ग जानुको लागि अर्को शब्दमा मुक्ति चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्रै सम्भव छ. जुन पाए त्यो धर्मलाई कर्मलाई विश्वास गरेर होइन,
तर मात्र प्रभु यीशु ख्रीष्टलाई सम्भव छ। त्यही भएर यसले भन्यो मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। हिन्दूले भनेको नै प्रभु नै हो, तर कुन प्रभुलाई उनीहरूले प्रभु भन्दा चाहिँ प्रभु भनेको धेरैजसो मानिसले पैसालाई प्रभु भन्छ होइन, दिस इज माई गड। अब अहिले तपाईँले हेर्नुहुँदै किम कार्डेसनको एक्स हस्बेन्ड होइन कानिया वेस्टले के भन्छ आई एम गड भनेर भन्छ होइन, उसको दिमाग खुस्किसकेको छ वास्तवमा होइन। अस्तिको दुई वर्ष त हल्कामा चाहियो गसल कुसक गरेर होइन, अहिले आएर के भएको छ भने फेरि आई एम माई सर्भिस गड आई एम गड भन्नुहोस् न भनिरहेको छ। जे भए तापनि उसले भन्दै गरोस्, तर हामीले विश्वास गर्ने कुरोहरू चाहिँ स्वर्ग जानुको लागि चाहिँ सर्वेसन उधार चाहिँ एकजना व्यक्तिबाट मात्रै आवश्यक छ, त्यो चाहिँ सम्भव छ जो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि त्यो उधारको ढोका र मौका चाहिँ उहाँले जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ त्यसको लागि उहाँले प्रतिबन्ध गराउनु मतलब हुन्छ नि त्यो एभाइलेबल उहाँले गराइदिनु भएको छ। एफिसी दुईको आठले के भन्छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छ। मान्छेलाई घमण्ड गर्ने अलिकति पनि थाहा छैन, अलिमित्र के हुन्छ कामबाट यो कसैको आफ्नै सेल्फ हुन्छ नि त्यो कुरोबाट होइन, नत्र त मान्छेले घमण्ड गरेर भन्छन्। तब आज उद्धार यति धेरै एक्सपान्सिभ हो नि, नेपाली एउटा भनेको छ नि सबै स्वर्ग जान चाहन्छ तर मर्नु चाहँदैन भनेर भन्छ नि, स्वर्ग जाने कुरो यति धेरै एक्सपेन्सिभ छ त्यो तपाईँ मेरो लाइफलाई त्यसले के गर्छ त माग गर्छ क्या, तर तपाईँ मेरो लाइफ दिँदाखेरि पनि स्वर्गको भागीदार बन्न सक्दैन। यदि कुनै पनि परमेश्वरले कुनै पनि फ्री तपाईँ मेरो लागि गराइदिनु भएको स्वर्गलाई एउटा कुरो थाहा पाउनु भएको उहाँले किन फ्री गराइदिनु भयो, किनभने नोबडी क्यान अफोर्ड इट, कसैले पनि त्यसलाई किन्नु सक्दैन त क्या। सर्वेश्वर उदार भन्ने कुरो किन अहिले सित्तैमा छ किन भनेदेखि कसैले पनि किन्नु सक्दैन थियो क्या, तर उहाँले के गराइदिनु भयो सित्तैमा दिनुभयो। अनि त्यो चाहिँ कसरी उहाँले लिन सक्छ भन्दै गर्दाखेरि चाहिँ विश्वास मात्रै गरेर, अनि त्यो चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै तपाईँलाई मैले उद्धार पाएको हुन्छ। तपाईँलाई मैले गरेर संसारमा रहेको जति सुकै राम्रो काम किन नहोस् त्यसले उद्धारलाई किन्नु सक्दैन, तपाईँले मेरो असल कामले कहिले पनि उद्धारलाई किन्नु सक्दैन, तर तपाईँलाई मेरो एकचोटिको विश्वासले प्रभु यीशु ख्रीष्टको उद्धारलाई उहाँले हामीलाई एभाइलेबल गराइदिइराख्नु भएको छ। सस विचार गर्नुभएको दुईजना हुन्छ नि, दुईजना राम्रो मान्छेहरू छ, एकजना सपोजको लागलाई हुन्छ नि उसको जीवनकालमा कहिले पनि राम्रो भएन, तर यो मान्छेहरू भनेकोलाई साह्रै धनी छ, उसले हुन्छ नि उसको देशमा एकदम धेरै राम्रो राम्रो कामहरू गरिदिएको छ, सबै कुरा एभाइलेबल गरिदिएको छ, उसले कति पुण्यको कामहरू गरेको छ, तर उसले बिचरा केही पनि सक्दैन, इभन आफ्नै परिवार पनि उसले जोडाउनु सक्दैन, तर अन्तिममा मर्ने बेलामा उसले के भन्छ गर्छ भनेदेखिलाई चाहिँ गडमाथि विश्वास गर्छ उसले, तर यो मान्छेले नगरिकन मर्छ। अब भन्नुभएको को स्वर्ग जान्छ, हाम्रो संसारको दृष्टिकोण त जसले राम्रो काम गर्यो त्यसले स्वर्ग जान्छ भनेर भन्छ होइन, हाम्रो कामहरूले हामीलाई स्वर्ग पाउँदैन, तर जान्छ भनेदेखिलाई यो मान्छे स्वर्ग जान्छ किन, किनभने उसले के गरेको थियो त प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको थियो। लाजसो धनी मान्छेको कथा त्यही होइन र, त्यही हो नि लाजसले प्रभु यीशुलाई गीत विश्वास गरेको थियो, तर धनी मान्छे प्रभु यीशुलाई विश्वासै गरेको थिएन। अनि अन्तमा के हुन्छ नि आब्रामको काखमा लाजस देख्दै गर्दाखेरि त्यो मान्छे के हुन्छ नि त्यो आब्रामको कान्छी अङ्गलाबाट एक थोप पानीसँग झारिदिनुहोस् भनेर भन्छ नि। विश्वास नै धेरै महत्त्वपूर्ण हो, किनभने तपाईँ र मैले प्रभु यीशु ख्रीष्टमाथि गरेको विश्वासले तपाईँलाई आज नरक लान्छ कि स्वर्ग लान्छ भन्ने कुरोको अहिले नै डिसिजन पक्का गराइरहेको हुन्छ। त्यही भएर पनि यो विश्वासको साथ स्टेटमेन्ट अफ फेथ हाम्रो लागि गर्नु कुराहरू हो। अनि अन्तिममा नम्बर सेभेनमा फ्यामिली एन्ड म्यारिज, धेरैवटा कुरोहरू छ है त ल, तर म तपाईँलाई हुन्छ नि मलाई अलि हुन्छ नि के अरे हामीलाई चाहिने कुरोहरू परिवारको विषयमा, परिवार यदि हुन्छ भनेदेखिलाई चाहिँ केटाकेटा मान्छे बिहा गरेर होइन, केटीकेटी मान्छे बिहा गरेर होइन, तर के परिवारको निर्माण चाहिँ परमेश्वरले दुईजनाको बिचमा राख्नुभएको छ, त्यो चाहिँ के त स्त्री र पुरुष आदम र हावा दुईजनाको बिचमा मात्र उहाँले राखिदिनु भएको छ। अनि त्यति मात्र नभएर परमेश्वरले परिवारलाई सुरुवात गर्नुभएको चाहिँ स्वर्गीय सन्तान र स्वर्गीय कुलहरूको खडा गराउनुको लागि हो। अनि यो परिवारको विषयमा यदि हामीले हेर्ने भनेदेखिलाई चाहिँ ख्रिस्टियन परिवार यति धेरै महत्त्वपूर्ण छ, यति धेरै महत्त्वपूर्ण छ किनकि यसले चाहिँ
प्रभु यीशु ख्रीष्टको स्वर्गको एउटा झलक संसारमा देखाइदिन्छ। त्यही भएर पनि एज हामी हुन्छस् परिवार, हामी प्रत्येक परिवारले यो बुझ्नु आवश्यक छ कि हाम्रो परिवार कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरालाई, हाम्रो वैवाहिक जीवन कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरालाई हामीले बुझ्नु आवश्यक छ। जिएल मुटी भन्ने एकजना प्रभुको महान दास हुनुहुन्छ, होइन, महान प्रभु दास हुनुहुन्छ। त्यो महान प्रभु दासले के भन्नुहुन्छ भनेदेखिलाई, यदि कसैले म विश्वासी हुँ भनेर भन्छ तर आफ्नो परिवार राम्रोसँग चलाउनु जान्दैन भनेदेखिलाई त्यसले विश्वास गरेकोमा शङ्का छु म भनेर भन्छ कसैले, किनभनेदेखिलाई इसाई परिवार त्यति धेरै महत्त्वपूर्ण परिवार हो। आफै विचार गर्नुभएको छ, प्रभु श्री कृष्णले मण्डलीको सेवकहरूको बिचमा नम्बर वान खोज्नुभएको क्वालिटी आफ्नो परिवारलाई राम्रोसँग चलाउन सकोस्। परिवारलाई राम्रोसँग चलाउन सक्ने मान्छेले परमेश्वरको परिवारलाई पनि राम्रोसँग चलाउन सक्छ भनेर नम्बर वान क्वालिटी उहाँले खोज्नु भएको थियो। यदि कसैले हुन्छ नि प्रभु श्री कृष्णको विषयमा बुझ्न चाहन्छ भनेदेखिलाई चाहिँ तपाईँले मेरो दाम्पत्य जीवन देखेर, तपाईँले मैले इन्स्टाग्राम र फेसबुक फोटो देखेर होइन तर जीवन देखेर मानिसले प्रभु श्री कृष्णलाई चिन्न सक्छ। अनि इसाई परिवार हामी यस्तो परिवार हुनुपर्छ, होइन, अरूले देख्दै गर्दै गर्दाखेरि पनि तपाईँ र म मेरो हुन्छ नि आत्मिक त्यो आत्मिक नभएर हाम्रो वैवाहिक जीवनको उदाहरण मानिसले कसरी लिन्छ क्या समाजमा थाहा पाउँछ नि, फलनाको बुढाहरू त होइन, फलनाको बुढीहरू त सही उदाहरणमा हाम्रो वैवाहिक जीवन प्रयोग गरिरहेको छ कि या त गलत उदाहरणमा हाम्रो वैवाहिक जीवन प्रयोग गरिरहेको छ क्या, हामीलाई थाहा छ होइन। तर इसाई परिवार र इसाई विवाह चाहिँ प्रभु यीशु ख्रीष्टको सुवासना दिने खालको इक्जाम्पलमा चाहिँ कम्पेयर हुनुपर्छ, त्यो उदाहरणमा चाहिँ कम्पेयर हुनुपर्छ। कसरी भन्दै गर्दाखेरि नि फर्नाको जोडी त कति मजाको भन्ने खालको भएको छ, फेसबुकको भरमा देखेको पिक्चरले होइन, सपिङ मलमा गएको पिक्चरको आधारमा होइन, तर लिभिङ लाइफ देखेको आधारमा भएको होस् क्या। अनि त्यही भएर पनि हामी प्रत्येक बुढोहरूले आफ्नो बुढीहरूलाई त्यति धेरै माया गर्नुपर्छ, प्रत्येक बुढीहरूले पनि आफ्नो बुढाहरूलाई त्यति धेरै आदर र सम्मान गर्नुपर्ने भइरहेको हुन्छ। एउटा वचनमा भन्छु अनि यो सेसन हामी ध्यान गरौँ। एफिसी किताबमा सबै झिक्नुभएको छ, 5:22 म पढिदिन्छु, 5:22 हेर्नु, पत्नी हो प्रभुको अधीनमा रहेछ जस्तै आफ्नो पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर। अब सुन्नुहोस् यो अधीन भन्ने बित्तिकै यो बुढाहरूले शासन चलाउनु भनेको होइन। धेरैचोटि मानिस के हुन्छ सि यो त बस्न भने चाहिँ पत्नीहरू त बुढाहरूको अधीनमा बस्नु भनेर भनिन्छ, त्यसो भन्ने बित्तिकै बुढाहरूलाई अधीन गर्नु थालेको, शासन गर्नु थालेको। अनि प्रत्येक श्रीमानहरूले आफ्नो काम गर्ने हो, प्रत्येक श्रीमतीहरूले आफ्नो काम गर्ने हो। श्रीमानले श्रीमतीको कामलाई देखाइदिने होइन, श्रीमतीले श्रीमानको कामलाई देखाइदिने होइन, तर आफ्नो काम आफै गर्ने हो। 25 पति हो आफ्नो पतिहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डललाई प्रेम गर्नुभयो। सी बुढा तिमीले त मलाई मायाको गर्नु भन्नुभएको छ, परमेश्वरको वचनले बुढीहरूले भन्नु भएन, बुढाहरूले पनि तिमी त मेरो अधीनमा बस्नुपर्छ भन्नु मिलेन। के चाहिँ मिल्यो, आफ्नो काम आफै गर्नु पर्यो। पति हो आफ्नो पतिहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डललाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। 26 विषय हेर्नुहोस् ल, यसले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा भन्नुभएको छ, वचनद्वारा पवित्र पार्न सकुन् र दाग वा चौरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् त्यो चाहिँ पवित्र र निष्कोट हुन्छ। यो वचन मलाई घरि न घरि घरि यो दिनहरूमा आइरहेको छ। सुन्नुहोस् ल, ख्रीष्टले आफ्नो मण्डली भनेको हामीलाई कसरी पवित्र पार्नुहुन्छ अरे, आफ्नो वचनले, केले, आफ्नो वचनले। प्रत्येक बुढाहरूको नि वचन बुढीहरूको लागि राम्रो हुनु या नराम्रो हुनुमा बुढाहरूको वचनमा भर पर्छ। यो मुखले आफ्नो श्रीमतीलाई जहिले पनि भोचेर बोल्नुभएको होस्, यो मुखले आफ्नो श्रीमतीलाई जहिले पनि जस्न दिने कुरा गर्नुभएको होस्, म्यारेज डाउन भएको बुढाहरूको यो ओरबाट निस्केको शब्द त्यति धेरै महत्त्वपूर्ण हुन्छ अरे क्या। हामी समाजमा देख्छौँ नि अलिकति भेला भएको छ भनेदेखिलाई बुढाबुढी हुन्छ नि के छ भनेदेखिलाई गफै गफमा देख्यौ नि तिमी त त्यसो गर्दैनौ नि, एकअर्कालाई डाउन गर्ने वचनहरू हुन्छ नि हाम्रो कतिचोटि
हामी सोच्नु टन्नै पाउँछ नि होइन त्यस्तो खालको कुरोहरू. यस्तो खालको वचन जुन चाहिँ हुन्छ नि श्रीमतीलाई अलिकति डाउन परेर आफू अलिकति अप जाने खालको, श्रीमतीलाई अलिकति डाउन परेर म चाहिँ अलिकति सहयोग हुनु खोजेको यस्तो वचनहरू हामी टन्नै हामी सुन्छौँ नि होइन समाजमा. र यहाँ के भन्छ, यीशुले आफ्नो मण्डलीलाई, उहाँले दुलाई मण्डलीलाई कसरी पवित्र पार्नुहुन्छ अरे, वचनद्वारा सही कुरो बोलेर. यो वचन म तपाईँलाई किन ल्याइरहेको छु भनेदेखिलाई, किनभने यो वचन यो दिनहरू परमेश्वर मलाई बारम्बार दिइरहेको छ, मेरो मुखबाट निस्किने शब्दले मेरो श्रीमतीलाई कति धेरै फरक पार्छ भनेर. यो मुखबाट गलत कुरो निस्क्यो भनेदेखिलाई मैले मेरो घरको वातावरण घरैभरि लाइट बालेर जाने, तर अन्धकार मैले बनाएको हो. मेरो मुखको वचनले यदि मेरो श्रीमतीको एनर्जी नै डाउन गराउने कुरो मैले बताइरहेको छु भनेदेखिलाई मैले मेरो घरको वातावरणलाई विध्वंसले मैले तुल्याएको हो. अनि विशेष गरी यो चाहिँ कतिखेर हुन्छ भनेदेखिलाई चाहिँ लेस चाहिँ तपाईँ कामबाट थाकेर आउनुभएको छ होइन, घरमा कतिवटा के कुरो बित्दै गर्दाखेरि श्रीमतीले त्यति नै गर्दा भन्छ यस्तो भएन उस्तो भएन यो भएन त्यो भएन भन्दै गर्दै गर्दाखेरि त्यतिखेर सुरुवातमा निस्किने वर्ड के हुन्छ हामी श्रीमतीहरूको, इट्स ओके विल वर्क टुगेदर, ठिकै छ छोड्दैन त्यो विषयमा, त्यसको विषयमा टेन्सन नर्दैन, अघिसम्म काममा त्यो अरे यार युर म्यानेजिङ द हाउस भन्ने हुन्छ कि, तिम्रो बुढा घरमा छ टेन्सन नगरौँ भन्ने खालको हुन्छ कि. त्यसले चाहिँ के गर्छ त श्रीमतीहरूलाई फेरि पनि नयाँ एनर्जी दिन्छ. मुखको वचन क्या आफ्नो श्रीमतीको लागि त्यति धेरै महत्त्वपूर्ण हुन्छ. मेकअपै नगरेर हुन्छ नि आफूलाई नराम्रै फिल भइरहेको अवस्थामा पनि, तर श्रीमानहरूको यु लुक गुड टु, तिमी राम्रै देखेको छ, तिम्रो कपाल मेकअप नगर्दाखेरि पनि बट स्टिल यु लुक ब्युटिफुल भन्दै गर्दै गर्दाखेरि पनि, अब यो मैले भन्दै गर्दा कसैले अघि मुस्कुराउनु थाल्नु भएको छ, त्यति धेरै महत्त्वपूर्ण छ बुढाहरूको वर्डहरू. के हो तिमी त जति नै मेकअप गर्दाखेरि नि त्यस्तै देखिने भन्नु थाल्यो भने तिमीलाई, त्यसले हुन्छ नि एनर्जी चुज गरिदिएको आफ्नो श्रीमतीहरूको. यसले के हुन्छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर त्यो पानीसित वचनद्वारा पवित्र पार्न सकुन् भनेर भन्छ. हाम्रो मुखबाट निस्किने शब्द त्यति धेरै महत्त्वपूर्ण छ. घरमा आगो लगाउनु पर्दैन, तर हाम्रो मुखको शब्दहरूलाई हामीले प्रेममा लगायो भनेदेखिलाई शान्त त्यत्तिकै हुन्छ. अनि श्रीमतीहरूले पनि फेरि बुढा थाकेर आएको छ भनेदेखिलाई सबै कुरो एकैचोटि ल तोपले तेर्सा चाहिँ यो पनि भएन त्यो पनि भएन हेर्न गर्नै मै मात्रै यो घरको यस्तो पनि छैन उस्तो पनि छैन अहिलेदेखि भनेको होइन भनेर तोप तेर्सा हामी छर्काउनु थाल्यो भनेदेखिलाई त्यो पनि गर्नु भएन. एउटा रुल छ क्या, 5 मिनट रुल भन्ने, कामबाट आएको छ अर्थात् के भएको छ भने तपाईँले बढीभन्दा बढी रिस उठेको बेला नि दुईटै कुरो तपाईँले गर्न सक्नुहुन्छ. बुढीलाई साह्रै रिस उठेको छ भनेदेखिलाई दुइटै काम तपाईँले गर्न सक्नुहुन्छ. बुढालाई साह्रै रिस उठेको छ दुइटै काम तपाईँले गर्न सक्नुहुन्छ. त्यो काम चाहिँ के भनेदेखिलाई सुन्नु साह्रै मिठो छ. एक अर्काप्रति साह्रो रिस उठेको छ भनेदेखिलाई कि त तपाईँले त्यो रिसलाई पोख्नुहुन्छ बलाङ बुलुङ साह्रै रिस उठेको छ भनेदेखिलाई रिसको झकमा तपाईँले कि त सबै कुरो पोख्न थाल्नुहुन्छ कि त होइन साह्रै रिस उठेको छ भनेदेखिलाई तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ. त्यसै के हो त साह्रै रिस उठेको बेला पनि भन्न सक्नुहुन्छ कुन चाहिँ कुरा गर्ने. औति रिस उठेको छ त्यो रिसलाई बाङ सबै कुरो तोडफोड गर्नु मन लागेको हुन्छ कि तपाईँले त्यो गर्न सक्नुहुन्छ कि त होइन भनेदेखिलाई एकैछिनको लागि लगाउने इसोख्या ऊ मेरो श्रीमती हो ऊ मेरो श्रीमती हो माफी गरिदिनुहुन्छ. तर गर्नु पर्दाखेरि इसोके नै गर्नुपर्ने हो किनभनेदेखिलाई रिस तपाईँले प्रयोग गर्न थाल्नु भनेदेखिलाई प्रयोग गर्नुभयो भनेदेखिलाई पनि एक हप्ता पछाडि त इसोके नै तपाईँले अँगाल्नु पर्ने हो नि त होइन र मिल्नु त पऱ्यो नि फेरि पऱ्यो नि दुईटा काम तपाईँले गर्नुहुन्छ. गर्ने चाहिँ काम एउटै हो फेरि पनि हामी मिलौँ जे भए तापनि बुढाबुढीको झगडा पराको आऊ भन्नु त पर्ने नै हो. रिसलाई विध्वंस गर्नु दिएर गर्ने कि या त त्यही बेलामा बढी रिस उठेको बेलामा सबै कुरो तोडफोड गर्नु मन लागेको बेलामा फेरि यसो क्या आई फर्किभ भन्ने म तिमीमा क्षमा गर्छु भनेर भन्ने त्यति धेरै महत्त्वपूर्ण छ. हामी हुन्छ परिवारभित्र हामी एउटा कुरा देख्न चाहन्छौँ क्या, प्रत्येक बुढाहरूले आफ्नो बुढीलाई साह्रै धेरै माया गरेको अनि प्रत्येक श्रीमतीहरूले आफ्नो श्रीमतीलाई साह्रै धेरै आदर गरेको
घुचेर बोल्ने जस नै हानेको कुरो होइन, तर के एकअर्कालाई साह्रो धेरै माया गरेको, एकअर्कालाई साह्रो धेरै आदर गरेको, यदि यो कुरा हाम्रो जीवनमा छ भने नि हाम्रो नानीहरूलाई कसरी भन्नु पर्दैन? आमेन भन्नुभएको छ।